अबको शिक्षा कस्तो भन्ने विषयमा चाहिँ छलफल अगाडि बढाउँदैछु। मेरो नाम प्रतिभा डङ्गोल, म विवेकशील नेपाली दल संघीय समितिको सदस्य हुँ र हामीसँग फेसबुक लाइभमा जोडिनु भएको छ युसेफ नेपालकी कार्यकारी अध्यक्ष रेसु अर्यालज्यू। उहाँ चाहिँ हवेली आउटडोर लर्निङ भन्ने एउटा प्रोग्रामको संस्थापक पनि हुनुहुन्छ, त्यसै गरेर टिच फर नेपालको चेयरपर्सन पनि हुनुहुन्छ। त्यसै गरी हामीसँग जोडिनु भएको छ मिलन पाण्डेज्यू, विवेकशील नेपाली दलका अध्यक्ष हुनुहुन्छ उहाँ र उहाँ 11 वर्षदेखि शिक्षण पेसामा आबद्ध हुनुहुन्छ। साथसाथै उहाँ विभिन्न पत्र पत्रिकामा शिक्षा विषय शिक्षासँग सम्बन्धित विषयहरूमा कलम पनि चलाउनुहुन्छ। र त्यसै गरी हामीसँग जोडिनु भएको छ पवित्र गौतमज्यू, उहाँ कारखाना भन्ने एउटा संस्थाको चाहिँ सह संस्थापक र कार्यकारी अधिकृत हुनुहुन्छ। उहाँहरू सबैलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँलाई स्वागत गर्दै अब कार्यक्रम अगाडि बढाउँछु। सबैभन्दा पहिला चाहिँ म रेसुजी र पवित्रज्यूलाई चाहिँ उहाँहरूको एकदमै राम्रो इनोभेटिभ चाहिँ यो शैक्षिक संस्थाहरू छ हवेली, त्यसै गरी रेसुजी चाहिँ टिच फर नेपालमा पनि आबद्ध हुनुहुन्छ र हाम्रो पवित्रजीको चाहिँ कारखाना भन्ने जुन यो संस्था छ त्यसको चाहिँ छोटो परिचय अथवा त्यसको बारेमा थोरै बताइदिन चाहिँ म अनुरोध गर्छु। म सुरु गरौँ कि? हजुर, म हालसालै 7 महिनादेखि युसेफ नेपाल, युनाइटेड स्टेट्स एजुकेसनल फाउन्डेसन नेपालको कार्यकारी निर्देशक भएर काम गरिरहेको छु। यो चाहिँ एउटा बाई नेसनल कमिसन हो, अमेरिका सरकार र नेपाल सरकारको जोइन्ट कमिसन, उच्च शिक्षामा शैक्षिक आदान प्रदान गर्ने र प्रोफेसरहरू स्टुडेन्टहरू चाहिँ नेपालको युनिभर्सिटीहरूसँग पनि काम गर्न आउनुहुने र अमेरिकी नागरिकहरू चाहिँ नेपाल पनि आउने र नेपाली नागरिकहरू अमेरिका पनि जाने फुलब्राइट स्कलरसिप, हम्फ्री स्कलरसिप आदि चलाउँछ र उच्च शिक्षामा चाहिँ नि अमेरिकी र नेपाली सहकार्यको लागि यो बनेको संस्था हो। म धेरै वर्ष एक्चुली K-12 प्रोग्रामको लागि काम गरेँ, युलेन स्कुलदेखि लिएर यता टिचर नेपालमा युवाहरूले पढाउन जाँदाखेरि पनि हामी कक्षा 6 देखि 10 सम्मको विद्यार्थीहरूलाई पढाउँथ्यौँ। जुलन स्कुलमा काम गर्दाखेरि किन्डर गार्डनदेखि 12 कक्षालाई कस्तो हुनुपर्छ भनेर काम गरी र हालसालै यो प्रकृतिमा गएर खेलेर सिक्ने भन्ने हवेली आउटडोर लर्निङ सेन्टर मैले जुन स्थापना गरेँ त्यसमा पनि स्कुल जाने विद्यार्थीहरू 5-6 कक्षाको विद्यार्थीहरूसँग काम गर्छु र प्रकृतिमा चाहिँ अलिकति भिज्नुपर्छ नेपाली केटाकेटीहरू, विश्वकै केटाकेटीहरू भन्ने मान्यता म राख्छु। तर हालसालै अहिलेको मेरो जबले चाहिँ मेरो कामले चाहिँ नि उच्च शिक्षा कस्तो हुनुपर्छ त भन्ने कुरामा मलाई अलिकति इमर्सन दिइरहेको छ, सिकाएको मेरो ऊ भइरहेछ, अनुभव भइरहेछ, मेरो यही अनेक संस्थाहरूसँग आबद्धता छ। धन्यवाद। बारेमा अलिकति जानकारी गराउनुहोस् न हाम्रो फेसबुकमा जोडिनु हुने साथीहरूलाई र अन्य तपाईँ आबद्ध हुनुभएको इन्टरनेट गएको भएर म डेटामा छु, मेरो सिग्नल चाहिँ अलिकति विक हुन सक्छ मोबाइलबाट भएको भएर। म चाहिँ अहिले हाल कारखानाको सह संस्थापक साथै अहिलेको प्रमुख कार्यकारी अधिकृत, पढाइले चाहिँ म इलेक्ट्रोनिक्स र कम्युनिकेसन इन्जिनियर, अब कारखाना सुरु गरेको हिसाबले म आफूलाई चाहिँ एउटा अन्टरप्रेनियरको रूपमा पनि चिनाइरहेको हुन्छु र मलाई आफूलाई चिनाउँदाखेरि एउटा राम्रो लाग्ने पहिचान भनेको चाहिँ एउटा शिक्षकको एउटा एजुकेटरको होइन। सो जेनरली म आफूले आफूलाई चिनाउँदा चाहिँ म चाहिँ एउटा इन्जिनियर, एजुकेटर र अन्टरप्रेनियर भन्ने गरेको छु। त्यो सँगसँगै म अहिले यता नेपाल युवा उद्यमी मञ्च, नेप्लिज यङ अन्टरप्रेनर्स फोरममा पनि आबद्ध छु नेसनल गभर्निङ काउन्सिलको एक्जिक्युटिभ कमिटी मेम्बरको रूपमा। अहिले चाहिँ म इमिडिएट पास्ट प्रेसिडेन्ट पनि हुँ यता काठमाडौँ च्याप्टरको, अनि त्यसमा चाहिँ हामी लगभग नेपालभरिबाट 5 अलिकति उहाँको इन्टरनेट कनेक्सनमा प्रब्लम भयो जस्तो छ। हेलो
हजुर सुनिरहेको छु, भन्नुहोस् न। ए हजुर, कारखाना चाहिँ सामाजिक संस्था जसले चाहिँ यो बच्चाहरूलाई चाहिँ अलिकति यो सिप र मानसिकता, सही सिप र सही मानसिकता कसरी उनीहरूमा चाहिँ अलिकति इम्पावर गर्ने, अलिकति सशक्तिकरण गर्ने, जसले गर्दाखेरि चाहिँ उनीहरूले आफ्नो भविष्य आफै बनाउन सकुन् होइन। हामी चाहिँ त्यो खालको सही सिप र सही मानसिकता बिल्ड गर्नको लागि अलिकति रोकिएर आइरहेको छ हाम्रो पवित्रजीको इन्टरनेट कनेक्सनमा अलिकति समस्या भयो जस्तो छ पवित्रजी। बढियो र त्यो रमाइलोबाट हजुर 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 सिकाइलाई चाहिँ अलिकति कसरी रमाइलो बनाउने भन्ने काम चाहिँ अलिकति बढी गर्छौँ। अनि त्यसमा चाहिँ अलिकति यो इन्जिनियरिङ को एलिमेन्ट र यो साइन्स र टेक्नोलोजीको एलिमेन्ट चाहिँ अलिकति बढी मिसाएर चाहिँ हामी बच्चाहरूलाई चाहिँ यो सही मानसिकता र सही सिपको विकास गर्नको लागि चाहिँ काम गर्छौँ हजुर। हजुर, त्यति नै होला अहिलेको लागि। मानसिकता भन्नाले अलिकति अलिकति तपाईँले त्यसलाई अलिक स्पष्ट पार्नुहुन्छ कि? मानसिकता भन्नाले चाहिँ जस्तो अब हामीले एउटा सिम्पल कुरा जस्तो सिकाएको एउटा ठुलो उद्देश्य भनेको त केही गरी खान सक्नु पर्यो, एउटा राम्रो मान्छे बन्नु पर्यो, आफू आफ्नो अगाडि आएको समस्या समाधान गर्न सक्नु पर्यो। खास अल्टिमेटली शिक्षाको अब्जेक्टिभ त त्यो हो नि त। अनि मानसिकता भन्दाखेरि चाहिँ आफूभन्दा अगाडि आएको समस्यालाई समाधान गर्ने मानसिकता हुन्छ नि, केही जोखिम लिन नडराउने खालको मानसिकता, केही आँट्न नडराउने खालको मानसिकता, आफूभन्दा वरिपरिको मान्छेहरूसँग काम गर्ने मानसिकता होइन, मिलेर काम गर्ने मानसिकता, अलिकति गहन सोच राखेर रा समस्याहरू समाधान गर्ने मानसिकता, त्यो खालको मानसिकताको कुरा गरिरहेको छु म चाहिँ। हस् हस् धन्यवाद पवित्रजी। अब म मिलनजी तर्फ जान्छु। मिलनजीलाई मेरो प्रश्न चाहिँ विवेकशील नेपाली दलको चाहिँ शिक्षाको बारेमा चाहिँ धारणा के हो? होइन अब अहिले यो कोरोनाको कारणले गर्दाखेरि विश्व नै तरङ्गित भएको छ, अब पनि धारणा यथावत रहन्छ कि अब कसरी अगाडि बढ्छ होला त विवेकशील नेपाली दल चाहिँ शिक्षा सम्बन्धी धारणामा? धन्यवाद प्रतिभाजी। सर्वप्रथम त अहिले नेपालकै तथ्याङ्क हेर्ने हो भने करिब 70 लाख विद्यार्थीहरू चाहिँ घरमा हुनुहुन्छ र अनि उहाँहरूको शिक्षक उहाँको अभिभावक चाहिँ स्कुल जान पाइएन, पढाइ खत्तम भन्नु अलिक चिन्तित पनि देखिनुहुन्छ। तर म फर्स्टमै उहाँहरूलाई चाहिँ मेरो बुझाइअनुसार चाहिँ सिकाइ भनेको कक्षा कोठामा मात्र गएर पनि हुँदैन, अहिले यसमा साथीहरूले पनि थप्दै जानुहुन्छ, घरमै बसेर पनि हामीले धेरै कुरा सिक्न सक्छौँ। यो जुन 20 सेकेन्ड हात धुने प्रविधि छ, तपाईँको 183 वर्ष अगाडि पत्ता लागेको अहिलेसम्म हामीले सिकाएर रहन्छौँ होइन। भनेपछि तपाईँ मास्टर्स गरेका छौँ, इन्जिनियर भएका छौँ, तर हात धुन आउँदो रहेछ, भनेपछि हात धुन सिकेका छौँ, अरू विभिन्न कुराहरू सिकेका छौँ, त्यो सिकाइ हामीले घरबाट पाउन सक्छौँ। त्यही भएर सिकाइ भनेको कक्षा कोठामा मात्र गएर हुन्छ भनेर हामी आत्तिनुपर्ने अवस्था छैन। तपाईँले विवेकशीलको बारेमा सोधिराख्नु पर्दाखेरि चाहिँ नेपालको संविधानको धारा 31 हाम्रो शिक्षालाई माध्यमिक तहसम्म निशुल्क र मौलिक हकमै राखेको छ र हाम्रो संविधानै समाजवाद उन्मुख संविधान भएको भएर चाहिँ यसको बेसिक समाजवादको बेसिक भनेको हुने खानेले मात्र होइन सबैले समान शिक्षा पाउनु पर्यो, समान स्वास्थ्य पाउनु पर्यो भन्ने नै हो मेरो बुझाइअनुसार। त्योभन्दा समाजवादको त्योभन्दा सिम्पलेस्ट डेफिनेसन अरू नहुन सक्छ होइन। तपाईँको शिक्षा र स्वास्थ्यमा समान पहुँच हुनु पर्यो, हुनेले खानेले सक्नेले मात्र होइन सबैले पाउनुपर्छ भनेर जुन समाजवादको धारणा छ, जुन संविधानले नै भनेको छ, सम्भवतः विवेकशीललाई अझै सिम्पल फर्ममा चाहिँ शिक्षामा समान पहुँच र सबैलाई समान शिक्षा, यो चाहिँ राज्यको दायित्व हो भनेर चाहिँ भन्दै आएको छ, यो सम्बन्धी कुराहरू बोल्दै आएको छ। र फर्स्टमा मैले सिम्पल भाषामा भन्नुपर्दाखेरि चाहिँ सबैले समान शिक्षा पाउनु पर्यो र समान पहुँच शिक्षामा चाहिँ सबैको समान पहुँच हुनु पर्यो। मसँग छ, म धनी भएँ भन्दैमा मैले शिक्षा पाउने अथवा मेरो शिक्षामा अलिक बढी पहुँच हुने, तर मसँग छैन भन्दैमा मैले नपाउने होइन, त्यो मैले मसँग नहुँदा नहुँदै पनि राज्यले त्यो सुनिश्चित गर्नुपर्छ भन्ने हामी धारणा राख्छौँ। र अहिले पनि तथ्याङ्क हेर्नुहुन्छ नि प्रतिभाजी, करिब 10 लाख विद्यार्थीहरू अहिले पनि स्कुलभन्दा बाहिर छन्। तपाईँ भर्ना भएर तपाईँको 1 देखि 12 तपाईँ तथ्याङ्क हेर्नुहुन्छ भने पनि करिब 83% चाहिँ 12 पास हुन चाहिँ सकिरहेको छैनन्, बिचमै पढाइ छोड्नु परिरहेको अवस्था छ। त्यही भएर सम्भवतः हामीले चाहिँ विद्यार्थीलाई कक्षा कोठासम्म लिएर जानु पर्यो, कक्षा कोठामा गएर उचित ज्ञान पाउनु पर्यो, त्यो उचित ज्ञान पाएर चाहिँ विद्यार्थी जब 12 कक्षा सकेर अथवा ब्याचलर सकेर मास्टर सकेर बाहिर आउँछ, उसले चाहिँ यो ग्लोबलाइज वर्ल्डमा चाहिँ उसले काम पाउनु पर्यो, आफू सस्टेन हुन सक्नु पर्यो, हामी त्यो खालको शिक्षाको लागि चाहिँ लबिङ गर्दै आइरहेका छौँ। र सम्भवतः विवेकशील नेपालले शिक्षा र स्वास्थ्यलाई आफ्नो प्राइमरी एजेन्डा बनाएको भएर आगामी दिनमा पनि
यसलाई चाहिँ नीतिगत हिसाबबाट, त्यसपछि स्ट्रक्चरल हिसाबबाट र फङ्सनल हिसाबबाट कसरी अगाडि लान सकिन्छ हामी त्यसमा काम गर्छौँ। शिक्षामा, गुणस्तरीय शिक्षामा समान पहुँच भनौँ न, होइन त्यो चाहिँ भन्न सबैले भन्दै आएको हो, त त्यो गर्न त्यति सजिलो होला त? मलाई चाहिँ इच्छा शक्ति भने सकिन्छ जस्तो लाग्छ प्रतिभाजी। हाम्रो अहिलेसम्मको लिडरसिपमा चाहिँ म त्यो इच्छा शक्ति नै देख्दिनँ, होइन। अहिले ज्वलन्त उदाहरण, हामीले राम्रो कुरा त सिक्न पनि सक्छौँ, तपाईँ दिल्लीकै इक्जाम्पल पनि हेर्न सक्नुहुन्छ, उहाँले शिक्षालाई कसरी प्राथमिकताको साथमा राखेर उहाँले भनौँ न जुन इन्भेस्ट गर्नुभएको छ, त्यो इन्भेस्टमेन्टको फल चाहिँ तपाईँको आजको भोलि नदेखिन सक्छ। हाम्रो राजनीतिकै कस्ता भयो भने उनीहरूलाई त्यो 4 वर्षको अर्को चुनावमा चाहिँ तपाईँको भाषणमै भए पनि रेल ल्याइदिनु परेको छ, ढुङ्गा ल्याइदिनु परेको छ, पानी जहाज ल्याउनु परेको छ। शिक्षामा आज लगानी गर्ने हो भने त त्यसको प्रतिफल आउनलाई त 10 वर्ष लाग्छ नि त। हाम्रो त्यो लिडरसिपले चाहिँ लङ टर्म त्यो भिजनै सोचेको छैन, त्यो लङ टर्म पोलिसीमा काम नै गर्न सकेको छैन भन्ने लाग्छ। त्यही भएर मैले चाहिँ हाम्रो लिडरसिपले बुझेकै छैन, यसलाई प्राथमिकतामा, शिक्षा र स्वास्थ्यलाई प्राथमिकतामा राख्नै सकेको छैन, हामी त्यहाँ चुकिरहेछौँ, यो बुझ्ने लिडरसिपमा चुकिरहेछौँ भन्ने लाग्छ प्रतिभाजी। हस्, धन्यवाद मिलनजी। अब यो शिक्षामा, गुणस्तरीय शिक्षामा समान पहुँचको विषयमा चाहिँ टिच फर नेपालसँग चाहिँ हाम्रो चेयरपर्सन नै हुनुहुन्छ क्यारे रेसुजी, होइन, उहाँले चाहिँ गाउँ गाउँ थुप्रै ठाउँमा पनि काम गर्नु भएको छ नि, होइन, यस विषयमा चाहिँ तपाईँले अलिकति केही भन्नु मन लाग्छ भने यसो कुरा राख्नुभयो हुन्छ, यो गुणस्तरीय शिक्षामा समान पहुँच चाहिँ कसरी सम्भव हुन्छ होला? अब त्यो संस्थागत हिसाबले नै रूपान्तरण गर्नुपर्ने देखिन्छ, होइन। टिचफर नेपालले त एउटा मोडल बनाएको छ, मोडलले 7 वटा डिस्ट्रिक्टमा अब आएर 7 वर्षमा जाँदाखेरि 7 वटा डिस्ट्रिक्टमा सर्भ गरिरहेको छ, 70-80-90 वटा स्कुलमा, ठ्याक्क मलाई अहिले नम्बर मैले बिर्सेँ, तर हजारौँ विद्यार्थीहरूलाई गरिरहेको छ। अब त्यसमा के छ भने अहिलेको समय अनुकूल शिक्षा पाएका युवाहरूलाई प्रविधि, एउटा केटाकेटीहरूलाई चाहिँ राम्ररी पढाउनु पर्छ, आफू हाजिर हुनुपर्छ, गुणस्तरीय शिक्षा दिन खोज्नुपर्छ, टिचरले अध्ययन धेरै गर्नुपर्छ, अरू अनुभवहरूबाट सिक्नुपर्छ, सिकाउनु पर्छ भन्ने अलिक जिम्मेवार बोध भएको शिक्षकहरूको जमात चाहिरहेको जस्तो देखिरहेको छ। त्यसमा चाहिँ टिचफर नेपालले एउटा भनौँ न सब्जेक्ट एक्सपर्टिज भएको टिचरहरूलाई राखेर, न कि एजुकेसनमा डिग्री आफ्टर डिग्री गरेर आएको मान्छेहरू मात्रै होइन, सिकाउने कसरी भनेर मात्रै सिकेर आएकाहरू होइन कि के सिकाउने भनेर पनि, सो सब्जेक्टमा पनि एक्चुली हाम्रो कन्ट्रोल चाहिन्छ र एक्सपर्टिज चाहिन्छ सिकाउँदाखेरि भन्ने मान्यताबाट अङ्ग्रेजी हिसाब र साइन्समा हामीले त्यसरी एजुकेटेड भएको युवाहरूलाई सिकाउने शैली सिकाएर अनि कक्षा कोठामा पढाएको छौँ। अब यो चाहिँ एउटा प्रयोग हो, होइन, यसले सबैभन्दा ठुलो पाठ चाहिँ के देखाएको छ भने भनौँ न यो सरकारी सेवा जोइन गरेर शिक्षक हुने अनि जिन्दगीभर स्थायी जब हुने अनि त्यसपछि चाहिँ अवकाश पाएपछि मात्रै जाने, एकचोटि टिचर बनिसकेपछि अध्ययनको जरुरत हुँदैन भन्ने जस्तो एउटा मानसिकतामा हामी जुन लाग्छौँ, त्यो चाहिँ अलिकति घातक छ। र शिक्षकहरूले चाहिँ नि समय अनुकूल शिक्षा आफूले पनि कन्टिन्युसली पाइरहेको हुनुपर्छ, सिक्ने एउटा धारणा राख्नुपर्छ भनेर गर्छौँ। अब त्यो नेपाल सरकारले रूपान्तरण गर्नको लागि ट्राई गर्ने हो भने टिचफर नेपालको एउटा मोडल चाहिँ भाइबल हुनसक्छ भनेर हामीले बारम्बार भनिरहन्छौँ। तर अब अहिले झन् स्थानीय स्तरमा आइसकेपछि चाहिँ अब स्थानीय स्तरको भनौँ न नेतृत्वलाई र शिक्षक वर्गहरूलाई पनि टिचफर नेपाल जस्तो, कारखाना जस्तो, अन्य कयौँ प्रयोग गरिरहेको राम्रो प्रोग्रामहरूले चाहिँ लगानी अलिकति गरेर ट्रेनिङहरू अलिकति दिएर तर निरन्तर त्यसलाई कार्यान्वयनमा कसरी ल्याउने भन्ने एउटा फिडब्याक लुप स्ट्रङ बनाएर कार्यान्वयन गर्यो भने चाहिँ रूपान्तरण होला कि जस्तो मलाई लाग्छ। मेरो विचारमा चाहिँ गुणस्तरीय शिक्षामा समान पहुँच हुनुपर्छ भन्ने कुरामा चाहिँ हामी सब एकमत छौँ, होइन, र त्यो त कुनै दुविधै भएन नि, किनभने त्यसले त भनौँ न असमानता त एउटा इन्जस्टिस हो भन्ने हामी कायम गर्छौँ, होइन। असमानताले चाहिँ तपाईँको सोसाइटीलाई छ्या छ्या बनाइदिन्छ। अब अहिले रोगकै प्रकोपमा पनि असमानताको ठुलो प्रभाव परिरहेको छ, हामीले देखिरहेछौँ। ज्यान गुमाउनेहरू प्राय जसो एउटा सर्टन वर्गको आर्थिक स्तरको एक किसिमको शिक्षा पाएको मान्छेहरू देखिन थाल्छ जस्तो पनि डेटाहरू आउन थालिरहेको छ। त्यसैले गर्दाखेरि शिक्षामा पनि पहुँच
पुर्याउन त अति नै आवश्यक छ भन्ने थाहा छु म। हजुर, त्यही त, यो आवश्यक छ गुणस्तरीय शिक्षामा, शिक्षामा मात्रै गुणस्तरीय शिक्षामा समान पहुँच आवश्यक छ, र यो विषय चाहिँ अब लामो बहसको विषय हुन सक्छ। र राज्यले, मिलनजीले भन्नुभयो जस्तै, राज्यले इच्छा शक्ति देखायो भने चाहिँ यो असम्भव कुरा पनि होइन, सम्भव हुन सक्छ भन्ने भन्ने कुरा चाहिँ निष्कर्षमा पुग्यो भनौँ न, होइन, योभन्दा अगाडि बढौँ होइन, अनि अघि प्रयोगहरूको कुरा पनि गर्नुभएको थियो हाम्रो रेसुजीले, त्यसमा हामी पछि जोड्यौँला। अहिले चाहिँ यो लकडाउनको बेला छ होइन, अब विद्यार्थीहरू सब, बालबालिका सबैजना चाहिँ घरमै छन्, अब लकडाउन अझै लम्बिन सक्ने पनि सम्भावना छ होइन, अघि मिलनजीसँग कुरा गर्दाखेरि खै यो दुई महिना अझै पनि जान्छ कि भने जस्तो थियो, भने लम्बिन सक्ने पनि सम्भावना छ। र त्यसबाहेक चाहिँ अब पछि फेरि पनि, अब सुचारू भइसकेपछि फेरि पनि लकडाउन हुन सक्ने सम्भावना पनि छ, भनेपछि यसरी विद्यालयहरू बन्द रहँदाखेरि चाहिँ अब शिक्षा मन्त्रालयले भनौँ अथवा सरकारले चाहिँ के गर्नुपर्छ होला, र विद्यालयहरूले चाहिँ आफ्नो तर्फबाट कस्तो पहल लिनुपर्छ होला, अभिभावकहरूले चाहिँ के गर्नु, यो चाहिँ सामूहिक प्रश्न म सबैजना समक्ष राख्न खोजेँ। सबैभन्दा पहिला चाहिँ पवित्रजी अघिदेखि चुप लगाएर बस्नु भएको, त्यस कारणले पवित्रजी तर्फ गए, के गर्नुपर्छ होला जस्तो लाग्छ तपाईँलाई, यो लम्बियो भने होइन, यसलाई चाहिँ अब कसरी चाहिँ समाधान गर्न सकिन्छ होला त विद्यार्थीको हकमा? हजुर, थ्याङ्क यू है क्वेसनको लागि। मलाई चाहिँ कस्तो लागिरहेछ भनेदेखि, अघि एक दुईजनाले पनि भन्नुभयो, यो होल जे जति क्राइसिसको मोमेन्ट आएको छ, यो क्राइसिसको मोमेन्टले एउटा के चाहिँ इन्ट्रेस्टिङ बनाएको छ भनेदेखि, हामीलाई फोर्स गरिरहेछ अलिकति डिफ्रेन्टली सोच्नको लागि क्या, शिक्षालाई होइन। जस्तो आजको दिनमा जहिले पनि हामीले कक्षा कोठाभित्र 20-25 जनालाई अथवा 40-50 जनालाई जम्मा गरेर एउटा कुरा पढाउनेलाई शिक्षा भनेर मानिरहेको थियो भनेदेखि, आज त्यसलाई नै क्वेसन गर्यो यो अहिलेको सिचुएसनले होइन। आजको दिनमा एकजना टिचरले अगाडि राखेर आफ्नो कुरा सिकाउनु पर्छ भन्ने होल आइडियालाई नै क्वेसन गरिरहेछ यो अहिलेको सिचुएसनले होइन। अनि यो होल सिचुएसनलाई चाहिँ हेर्दाखेरि अहिले प्रयोग गर्नु नै सबैभन्दा ठुलो नर्मल हो, अथवा अहिले प्रयोग गर्नुभन्दा सही उपाय केही पनि छैन क्या। किन भन्दाखेरि अहिले सबैजनाले के बुझाएको छन्, हामी सबैजना अन्यलमै छौँ, अनसर्टेनिटीमै छौँ, अहिले गरेको सबै कुरा भनेको एक्सपेरिमेन्ट हो भनेर सबैले बुझाएका छन् होइन। अनि यो बेलामा पनि सरकारले एक्सपेरिमेन्ट गर्न सकेन भने र नयाँ प्रयोगहरू गर्न सकेन भने चाहिँ एउटा ठुलो आशा मर्थ्यो जस्तो लाग्छ क्या, हामी जस्तो अलिकति प्रयोगात्मक शिक्षामा लागेको मान्छेहरूलाई चाहिँ होइन। र अघि नै हजुरले गर्नुभएको प्रश्नमा चाहिँ, अब अहिलेको टाइममा गर्न मिल्ने कुराहरू चाहिँ धेरै छन् जस्तो लाग्छ है मलाई। अघि हाम्रो मिलनजीले पनि भन्नुभयो, शिक्षा भनेको कुरा त लास्टमा एक वर्ष पढेर त्यो एक वर्ष पढेको 1 इयरको सर्टिफिकेट, 1 इयरको एक्जामिनेसनको रिजल्टलाई शिक्षा भन्ने त्यो मानसिकताबाट चाहिँ हामी हट्नुपर्छ होला। भन्नुको मतलब, मैले आज यो वर्षभरि के सिकेँ, मैले यो 6 महिना के सिकेँ, मैले यो 1 महिना के सिकेँ, मैले 1 हप्ता के सिकेँ, मैले यो 1 दिनमा के सिकेँ, त्यो खालको सिकाइ र मैले सिकेको कुरा मैले कहाँ प्रयोग गर्न सक्छु, कहाँ युज गर्न सक्छु भन्ने त्यो खालको सोचाइ होइन। किनकि घरमै बसेर हामीले कति कुरा सिकिरहेछौँ होला नि, अहिलेको टाइममा रासनिङ भनेको के हो भन्ने कुरा सिकिरहेछौँ होला होइन, र त्योसँग जोडिएको बेसिक म्याथमेटिक्स सिकिरहेछौँ होला। अहिलेको टाइममा हामीले घरमा बस्दाखेरि सबैजनाले बेसिक अन्डरस्ट्यान्डिङ अफ भाइरोलोजी सबैले बुझ्नु भएको छ, अहिले भाइरस भनेको के हो, भाइरस कसरी सर्छ होइन। जस्तो अब अहिलेको कुरालाई किन भनेदेखि, सिकाइ भन्ने कुरा त सधैँ राम्रो ठाउँबाट एकदम हाँसी खुसी मात्र होइन कि, दुःखको बेलामा पनि लिन सक्ने सिकाइ पो सिकाइ हो त होइन। अहिलेको दुःखमा पनि हामीले यो दुःख त अवस्था त हो, तर यो दुःखको अवस्थामा हामीले यो मौकालाई चाहिँ सिकाइको रूपमा प्रयोग गर्न सक्यौँ भनेदेखि, अर्को यस्तै खालको दुःख अथवा यो दुःख नै कन्टिन्यू हुँदाखेरि पनि यो दुःखलाई चाहिँ हामीले फेस गर्ने, यसलाई सामना गर्ने हाम्रो मानसिक क्षमता र हाम्रो आफ्नै सिप नै बढ्छ भन्ने त्यो हिसाबको मानसिकता राखेर चाहिँ बच्चाहरूलाई वरिपरि भएको कुरा सिकाउने, अहिले जे टिभी नेटवर्क हुन्छ नि, अब भनौँ न अहिले बच्चाहरूलाई डिजिटल सिटिजनसिपको बारेमा सिकाउनु कस्तो राम्रो अपर्च्युनिटी छ क्या। फेक न्युज भनेको के हो, राइट न्युज कसरी हेर्ने, राइट न्युज कसरी सर्च गर्ने, त्यो सबै सिकाउने मौका त अहिले हो नि त। र सँगसँगै बच्चाहरूलाई मात्र होइन कि, किन बच्चाहरूको मात्र कुरा गर्नु, यो त जस्तो अहिले धेरैजना जसले चाहिँ प्रविधिलाई चाहिँ नकारेर बस्नु भएको थियो, यो सबैजनालाई त प्रविधि सिक्ने मौका पनि त हो नि। सो म त अहिले जे अवस्था भइरहेछ यसमा चाहिँ उमेर छोडिदिउँ, यो सबै अवस्थालाई चाहिँ सिकाइको रूपमा प्रयोग गर्न चाहिँ हामीले एक अर्काको आँखा खोल्नुपर्छ र आफ्नै पनि आँखा खोल्नुपर्छ जस्तो लाग्छ। उहाँले जस अहिलेको अवस्थामा पनि सिक्ने कुरा चाहिँ धेरै हुन सक्छन् भन्ने कुरा आयो होइन,
अब हामीले बुझ्दाखेरि चाहिँ सबैसँग चाहिँ जस्तो यो प्रविधिको एक्सेस पहुँच भएको अभिभावकहरू पनि कम हुनुहुन्छ होला होइन। अनि अब काठमाडौँको मात्रै सोचेर भएन, अझै ग्रामीण भेगमा अझै त्यस्तो अलिकति अप्ठ्यारो अवस्था होला। भनेपछि अब यो सिक्ने कुरा त धेरै छन्, तर सिकाउने कसले होला, कसरी होला होइन? यसमा चाहिँ अलिकति हाम्रो अब नीति निर्माणतर्फ चाहिँ अलिकति चासो अवश्य पनि हाम्रो मिलनजीले राख्नुहुन्छ होइन। यसमा चाहिँ अब शिक्षा मन्त्रालयले चाहिँ कस्तो भूमिका खेल्न सक्छ होला, के लाग्छ तपाईँलाई मिलनजी? म पवित्रजीले नै भनेका कुराबाट क्यारी गर्न चाहन्छु। यसमा उहाँले भने जस्तै यो चाहिँ कस्तो पनि रहेछ भने हाम्रो यो बुझाइमै परिवर्तन चाहिँ आइरहेछ। र यो 1960 युएसमा एकजना कोलमेन भन्ने मान्छे थिए, उनी शिक्षाविद नै हुन्, अनि उनको नेतृत्वमा चाहिँ एउटा कमिटी बनाइयो र त्यहाँको स्कुलहरूको कलेजहरूको चाहिँ अध्ययन गराइयो, अनुसन्धान गराइयो। उनले करिब 6 वर्ष लगाएर करिब 660,000 विद्यार्थीहरू शिक्षक अभिभावकसँगलाई सोधेर त्यसपछि करिब 700 पानाको एउटा रिपोर्ट निकाले। त्यसको मलाई सधैँ प्रोभोक गर्ने भनेर चाहिँ त्यसको एउटा वान अफ द कन्क्लुजन चाहिँ के थियो भने विद्यार्थीहरूको सफलतामा अथवा उनीहरूको आगामी जिन्दगीमा स्कुलमा पढाएको चाहिँ ठ्याक्कै कति युज हुन्छ भन्दाखेरि चाहिँ एकदमै कम युज हुने पाएको थियो कि होइन। त्यो कोलमेन रिपोर्टले भनिसक्दाखेरि हामीले चाहिँ अघि पवित्रजीकै कुरामा चाहिँ यो कक्षा कोठाभित्र धोका थुनेर पर्दा लगाएर लसार भन्नु मात्र पढाइ होइन, अहिले जे कुरा सिकिरहेका छन् त्यसलाई चाहिँ बरु के गर्न सकिन्छ भने त्यसलाई चाहिँ बरु आज के सिक्यो भनेर लेख्ने अथवा त्यसलाई चाहिँ भनौँ त्यसलाई त्यसकै फर्ममा इक्जाम पनि लिन सकिन्छ, असाइनमेन्टहरू दिन सकिन्छ, त्यो स्कुलले गर्न सक्छ। तपाईँले ग्रामीण भेगको क्वेसनमा चाहिँ ल यसलाई दुईवटा पार्टमा छुट्याउँ न त ब्रोडली अथवा त्यसभित्र पनि सब क्याटेगोरी होला, एउटा ग्रामीण भेग भनेर भनौँ, एउटा चाहिँ यो डिजिटल्ली एक्सेस भएको ग्रुप भनेर भनौँ। ग्रामीण भेगको हकमा चाहिँ हामीले टिभी र एफएम अहिले यो सेरकास्टले गरेको एउटा सर्वेमा पनि धेरै मानिसको पहुँच चाहिँ रेडियोसम्म पुगेको छ, एफएमसम्म पुगेको छ भन्ने त्यहाँको रिपोर्ट हेरेर पनि एकदमै नपुगेको एकदमै कम होला। त्यसको हकमा पनि समुदायले सहयोग गर्न सक्छ, तर ग्रामीण भेगमा चाहिँ टिभी र एफएमको माध्यमबाट हामीले उहाँहरूलाई पढाउन सक्छौँ, हामीले उहाँहरूलाई भनौँ न एजुकेट गर्न सक्छौँ भन्ने लाग्छ। र अर्को त्यति मात्र पनि होइन, मङ्सिरमा पुग्ने किताब तपाईँले अहिले शिक्षा मन्त्रालयले कोअर्डिनेट गरेर विद्यार्थीसम्म पुग्ने माहौल बनाइदिने हो भने होइन तपाईँ उनीहरू घरमै बसेर सो अध्ययन गर्न सक्छन् नि त। फेरि हाम्रो अर्को एउटा साइकोलोजी चाहिँ तपाईँको टिचरले पढाएपछि मात्र पढ्यौँ भन्ने खालको जुन साइकोलोजी छ त्यसलाई पनि अब ब्रेक गर्नुपर्छ। र यदि हामीले मेटेरियल मात्र पुर्याउन सक्ने हो भने शिक्षा मन्त्रालयले त्यसको नेतृत्व गर्न सक्छ, ग्रामीण भेगहरूमा त्यो किताबहरू पुर्याउन सक्ने हो भने उनीहरूले स्व अध्ययन गर्न सक्छन्, आफै अध्ययन गर्न सक्छन्। त्यसमा टिभी र एफएमहरूको माध्यमबाट चाहिँ हामीले उहाँलाई हेल्प गर्न सक्छौँ, पहुँच पुगेको ठाउँमा हामीले डिजिटली भर्चुअली पढाउन सक्छौँ। र फेरि अर्को एउटा कुरा चाहिँ के कोर्सै पढाउनु पर्छ भन्ने पनि मलाई लाग्दैन, 3 महिना कोर्स नपढेर केही पनि हुँदैन। हेर्नुहोस् फेरि मैले यो म आफै शिक्षामा आबद्ध छु, अलिकति क्लोजली हेर्न चाहन्छु, यो मैले त्यतिकै हावातालमा भने होइन, 6 महिना यो पढ्नुको सट्टा अहिले जे भोगिरहेका छन् त्यसमा त्यो भोगालाई चाहिँ सिकाइसँग कनेक्ट गराउने र त्यो सँगसँगै विद्यार्थीलाई अर्को एउटा चेज चाहिँ के चाहिएको छ भने उनीहरूले जिन्दगीमा अहिलेसम्म छुटेका तपाईँको भनौँ न कुनै नोबेलहरू हुनसक्छ विद्यार्थीहरूको लागि होइन, तपाईँको ल आफ्नो इङ्ग्लिस सुधार्ने एउटा राम्रो मौका त हो नि त। तपाईँले यो 3 महिनामा उहाँहरूलाई यदि इङ्ग्लिस सुधार्ने एउटा माध्यम दिनुभयो भने, प्लेटफर्म दिनुभयो अथवा यसरी सुधार्न सक्छौ भनेर एक्सेस मात्र दिनुभयो भने पनि यो इङ्ग्लिस सुधार्ने आफूले पढ्न चाहेको त्यसपछि नोबेलहरू पढ्न लगाउने र उनीहरूले अहिलेसम्म जे गर्न चाहन्छन् त्यो कुरालाई चाहिँ अलिकति एक्सेस दिन सक्यो भने चाहिँ यसलाई पनि फ्रुटफुल बनाउन सकिन्छ भनेर राख्न चाहन्छु म। धन्यवाद मिले, तपाईँले एकदमै महत्त्वपूर्ण कुरा मेरो विचारमा नेपालको शिक्षाले एकदम समेट्न नसकेको कुरा उठाउनु भयो। यो स्व अध्ययनको कुरा छ नि, विद्यार्थीहरूले आफै सिक्छन् होइन, उनीहरूलाई सिक्ने वातावरण बनाउने हो भन्ने कुरा चाहिँ एकदमै चाहिँ छुटिरहेको कुरा जस्तो लाग्छ, जुन चाहिँ अब अहिलेको कोरोनाको अवस्थाले चाहिँ हामीलाई त्यसतर्फ अघि पवित्रजीले भन्नुभएको हो के यो सिकायो भनेको नेचुरल हो। ए बाबा हिँड्नलाई टिचरले अथवा अभिभावकले सिकाएको होइन नि त, हामी बिस्तारै उठ्यौँ त्यसपछि एउटा पाइला चाल्यौँ लड्यौँ फेरि उठ्यौँ फेरि सिक्यौँ। ए बाबा अहिले म भनौँ न यो नेपाली तपाईँ हामी कसरी राम्रोसँग कम्युनिकेट गर्छौँ, यो त सुनेर देखेर सिक्या हो नि त होइन। तपाईँ हामीले रट्टी रट्टी इङ्ग्लिस पढ्न खोज्छौँ तर तपाईँ हाम्रो इङ्ग्लिस त्यति राम्रो नहुन सक्छ, तर नेपाली किन राम्रो छ किनभने नेपाली हामीले स्व अध्ययन गऱ्यौँ भने यो स्व अध्ययनको महत्त्व चाहिँ हामीले बुझाउनुपर्छ भन्ने लाग्छ। धन्यवाद। त्यही त हाम्रो यो स्कुलको सिस्टममा चाहिँ यो स्व अध्ययन भन्ने कुरा चाहिँ भएको भए चाहिँ सायद अहिले चाहिँ अलिकति बढी सहज हुन्थ्यो होला होइन। जस्तो अहिले
अघि पवित्रजीले भन्नुभएको जस्तै अहिलेको अवस्थाले चाहिँ हामीलाई धेरै कुराहरूमा प्रश्न गर्न चाहिँ उक्साएको छ, होइन, चाहिँ कस्तो खालको चाहिँ शिक्षा हामीले दिइरहेको छौँ, कति उपयुक्त अनुपयुक्त रहेछ, होइन, त्यो कुराहरू. अब तपाईँले अनि अर्को कुरा हामी के कुरा गरिरहेछौँ भन्दाखेरि घरमा चाहिँ बालबालिकाले यसरी यसरी सिक्न सक्छ यो कुरा, तर यो चाहिँ यसलाई व्यापक रूपमा होइन सम्पूर्ण विद्यार्थीहरूसम्म लैजानको लागि त एउटा संरचना चाहिन्छ होला नि त, होइन, त्यो संरचना त कसरी निर्माण गर्नु पर्यो होला, होइन, एउटा स्ट्रक्चरली जानु पर्यो होला नि त, अनि त्यसको लागि शिक्षकहरूलाई तयारी गराउनु पर्ने होला, होइन, विद्यालयलाई तयारी गराउनु पर्ने होला, त्यो चाहिँ कसरी सम्भव हुन्छ होला त अलिकति मिलनजुल रेसुजीले भन्न चाहनुभयो केही जस्तो लाग्यो. अनि यसमा रेसुजीले भन्नुहोस् न, अनि उहाँकोमा म कनेक्ट हुँला, रेसुजीले भन्नुहोस् न. यसमा मैले तपाईँले एउटा एकदम जायज कुरा उठाउनु भयो प्रतिभाजी. हामीले स्वतस्फूर्त सबै टिचरहरूले नेपालभरिको शिक्षकहरूले चाहिँ अहिले यो प्रविधि चलाएर विद्यार्थीमा पहुँच लिएर जान सक्छन् भन्ने कुरालाई त हामीले एक्सपेक्ट गर्न मिलेन नि, होइन. नेपाल राज्यको जिम्मेवारी भनेको अब आफ्नो टिचिङ कोर्पसलाई चाहिँ कसरी तयारी गर्ने त, होइन. अब त ठुलो जिम्मेवारी भयो नि त शिक्षा मन्त्रालयलाई त, कि अब एसएलसी पनि स्थगन भएको छ, विद्यार्थीहरू यो चैत वैशाखको छुट्टीपछि कहिले आउलान् भन्ने ठेगान छैन भनेपछि अहिलेको जनशक्तिलाई तयार गर्ने के हो? शिक्षा मन्त्रालय त कोभिड लड्न लाग्नु परिरहेको छैन नि त, होइन. सो शिक्षा मन्त्रालयको आफ्नै जिम्मेवारी छ नि, आफ्नो त्यत्रो ठुलो जनशक्तिलाई तयारी कसरी गर्ने. टिचरहरूसँग त प्रविधि छ, होइन, भनेपछि टिचरहरूभित्र पनि आइडिया होला, उहाँहरूले पनि रिसोर्स पुल गर्न सक्नुहोला, अङ्ग्रेजी नेपाली विज्ञान अनेक पढाउनको लागि अरू पनि त फेरि स्रोतहरू हुनुहुन्छ भनौँ न, उहाँहरूलाई परिचालित गरेर त्यो जनशक्ति तयार गर्नको लागि. अनि यो उदाहरणै छ, तपाईँले मलाई एउटा क्वेसन पनि लेख्नु भएको थियो अन्य देशमा के भइरहेछ त भनेर, होइन. अन्य देशमा के भइरहेछ भन्ने कुरामा चाहिँ सिकागोको पनि पब्लिक स्कुल सिस्टममा नि, होइन, पब्लिक स्कुल सिस्टममा पनि हाम्रो जस्तै अब एकदमै पर्याप्त पहुँच भएकोहरू पनि छन् तर असाध्यै पहुँच नपाएकाहरू पनि छन्. भनेपछि सबैको घरमा चाहिँ ल्यापटप होला, कम्प्युटर होला, यो होला, त्यो होला भनेर आश गर्न सकिँदैन भनेर पहिला चाहिँ नि सिकागो सिटीले, होइन, आफ्नो टिचरलाई कसरी रेडी गर्ने, इन्फ्रास्ट्रक्चर छ कि छैन कसरी बुझ्ने, सर्वे गर्नु पर्यो, घरमा एउटा मोबाइल फोन भए पनि छ कि छैन, अभिभावकसँग यदि छ भने त्यसलाई चाहिँ केटाकेटीको पठन पाठनमा परिचालित गर्नको लागि अभिभावकसँग कसरी कुरा गर्नेदेखि लिएर यो सबै कुराको लागि चाहिँ टाइम लिएछ कि. हामीले हडबडाएर अब मौका हो ल जाउँ त जाउँ भनेर तुरन्त क्लासेसहरू गर्न पनि जरुरी छैन, होइन. अहिले त हामी फेरि लकी भन्नु पर्यो, नेपाली शैक्षिक सत्रमा त छुट्टीको बेलामा परेका छौँ, तर यो एउटा यस्तो छुट्टी पर्यो कि नेपाली शिक्षामा परिचालित जनशक्तिले चाहिँ अरूले भन्दा बढी काम गरेर, कहिले कहिले त यस्तै हो नि त, नेपाल आर्मीले गर्नुपर्छ कहिले भूकम्पको बेलामा मान्छे उठाउने भने, अब चाहिँ ए हाम्रो शिक्षा प्रणाली नै धराशायी होला नि त फेरि केही पनि नहुँदाखेरि भनेर शिक्षा मन्त्रालयले बढी जिम्मेवारी लिएर प्रविधिलाई कसरी छ, टिचरलाई कसरी प्रिपेयर गर्ने. त्यसपछि स्थानीय सरकार छ, अहिले स्थानीय सरकारको एउटा संयन्त्र बनेको छ, म खालि राहत बाँडेर हिँडिरहेको मात्रै देख्छु कि, होइन. तर केटाकेटीहरूलाई के भइरहेछ त भन्ने कुरामा चाहिँ हामी खानै नपाइरहेको जस्तो गरी खालि राहत बाँडिरहेछौँ, होइन, खाद्यान्न मात्रै बाँडिरहेको देख्छौँ कि, होइन. तर विभिन्न क्षेत्रमा विभिन्न जिम्मेवारी भएको मान्छेहरू हुनुहुन्छ जसले चाहिँ भिडभाड गरेर खाद्यान्न बाँडीतिर जाने होइन, सरकारको यो सर्वेलाई नै पनि सपोर्ट गर्न सक्छ कि, होइन. तर अब एकदमै एजुकेटेड जनशक्ति भएको यो उसले त टिचरले पढाउनु पर्दैन भने टिचर जतिको केपेबल त नेपालमा को छ होला त, त्यो जनशक्तिलाई चाहिँ नेतृत्व पनि चाहियो परिचालित गर्नको लागि, भिजन पनि चाहियो, होइन. अब प्लान र भिजनहरू फलो गर्ने हो भने तपाईँले हेर्नुभयो भने अहिले ओपन लर्निङ फर्मेटमा सिङ्गापुरले पनि सेयर गरिरहेछ, डेनमार्कले पनि सेयर गरिरहेछ, अध्ययन गर्नु पर्यो, होइन. सो यो अध्ययन स्व अध्ययनको पाठ पढाउनको लागि, स्व अध्ययनको संस्कार बसाल्नको लागि शिक्षकहरूमा पनि स्व अध्ययनको एउटा अभ्यास हुने बानी पनि त हुनु पर्यो नि त, यसै त सिकाउन सकिँदैन. हामी थाती लाएर बसेका छौँ आफूले पढ्नुपर्ने जिम्मेवारीलाई के, तर अहिलेको टाइम चाहिँ हामीले विशेष जिम्मेवारी लिएर पढ्नुपर्ने चाहिँ छ जस्तो मलाई लाग्छ, है. सो यो कुरामा चाहिँ सिस्टेमिकली जानको लागि शिक्षा मन्त्रालयको भनौँ न स्वास्थ्य मन्त्रालयको भन्दा अथवा अरू मन्त्रालयको भन्दा अर्कै खालको जिम्मेवारी, 70 लाख विद्यार्थीको भविष्यको कुरा भयो, नेपाल राज्यको भविष्यको कुरा भयो नि त. हजुर, हस्, धन्यवाद ऋषिजी.
पवित्रजीको चाहिँ यो प्रविधिसँग अलिकति उहाँ चाहिँ बढी अनुभव छ उहाँको, क्यारे मैले बुझे अनुसार, भनेपछि उहाँको अनुभवबाट चाहिँ केही छ त कुरा सेयर गर्नुपर्ने कि यति बेला शिक्षा मन्त्रालयले के गर्न सक्छ भन्ने कुरामा? शिक्षा मन्त्रालयको पनि मन्त्रालय मात्र, यसको पनि पुरै संरचना छ नि त देशभरि होइन शिक्षा क्षेत्रको। हजुर, त्यही त म हजुरहरूले कुरा गरिरहँदाखेरि हामीले चाहिँ गुणस्तरीय शिक्षाको कुरा गरिरहेको थियौँ। अहिलेको समयमा सिकाइ रोकिनु हुँदैन, अगाडि बढ्नुपर्छ, सकेसम्म गुणस्तरीय शिक्षाको कुरा गरौँ, पहुँचको मात्र कुरा नगरौँ भनिरहेछौँ होइन। अनि अहिलेको टाइममा कस्तो इन्ट्रेस्टिङ कुरा आएको छ कि हामीले अहिलेसम्म देख्दै बुझ्दै आएको शिक्षाको पहुँच भन्ने डेफिनेसन नै मिल्दैन नि अब त, किनकि हामीले त शिक्षाको पहुँचलाई चाहिँ विद्यार्थी क्लासभित्र छिरी कतिजना छिरा छन् भन्ने कुरालाई चाहिँ शिक्षाको पहुँचको रूपमा मान्यौँ। शिक्षाको पहुँच त्यो होइन, कतिजना विद्यार्थीहरूले केही कुरा नयाँ सिकेर आफ्नो जीवनमा जीवन उपयोगी शिक्षाहरू पाइरहेछन्, केही सिप पाइरहेछन् भन्ने कुरामा आएर अड्किरहेछ जस्तो लाग्छ मलाई। र अर्को कुरा फेरि कहिलेकाहीँ मलाई के डर लाग्छ भने गुणस्तरीय शिक्षाको के अरे गुणस्तरीय शिक्षाको कुरा गर्दाखेरि हामी टेक्नोलोजीको कुरा गर्छौँ क्या, अनि मलाई चाहिँ डर लाग्छ किनकि सबैजनाको लागि के अरे कोडिङ नै हो त गुणस्तरीय शिक्षा, सबैजनाको लागि हुन्छ नि आर्टिफिसियल इन्टेलिजेन्स, सबैजनाको लागि एउटै खालको शिक्षा सबैजनाको लागि होइन नि त। अहिलेको समयमा आफ्नो पृष्ठभूमिमा जे छ, जुन प्रविधि हामीसँग अभाइलेबल छ, त्यो प्रविधिलाई चाहिँ युज गरेर त्यसबाट गरिने शिक्षा पो गुणस्तरीय शिक्षा हो कि आफ्नो समुदायमा भएको आफ्नो वरिपरिमा भएको समस्यालाई बुझ्न सक्ने, पहिचान गर्न सक्ने, त्यसलाई हेरेर सोच्न सक्ने त्यो लेभलको शिक्षा पो गुणस्तरीय शिक्षा हो कि होइन। अब त्यो भन्दै गर्दाखेरि हामीले शिक्षालाई सब्जेक्ट वाइज सोच्नुभन्दा पनि के सिकाउनु पर्छ, हामीले के सिकाउन खोजेको, त्यो सिकाउनको लागि चाहिँ कस्तो सब्जेक्ट इङ्गेज गर्नुपर्छ भनेर ठ्याक्कै उल्टो तरिकाले सोच्नुपर्छ कि होइन। मलाई एउटा इन्ट्रेस्टिङ, म अस्ति एउटा पढिरहेको थिएँ होइन एउटा आर्टिकल, त्यसमा चाहिँ अहिलेसम्मको एजुकेसन चाहिँ हामी एकदम पाथवेजहरू डिफाइन गरिदिइरहेछौँ कि, भनेको एउटा यस्तो करिकुलम छ, यस्तो लेसन प्लान छ, एउटा यस्तो सिलेबस छ, यो टाइमसम्म यो भ्याइसक्नुपर्छ, यो बेलासम्म एक्जाम लिइसक्नुपर्छ भन्ने, त्यो चाहिँ पाथवेज डिफाइन गर्दा थियो। त्यो नर्मल समयमा त्यो पाथवेजले पनि धेरै सहयोग गर्थ्यो होला, तर त्यो पाथवेज नै काम नलाग्ने अवस्थामा छौँ नि त अहिले हामी। भनेपछि एक्ज्याक्टली पाथवेज दिने होइन कि, अब चाहिँ डिरेक्सन दिनुपर्छ होला क्या। भन्नुको मतलब एउटा सिम्पल इक्जाम्पल र प्रविधिकै कुरा गर्दाखेरि हो, काठमाडौँको हकमा र अलिकति इन्टरनेट अभाइलेबल भएको हकमा हामीले इन्टरनेटमा बसेर धेरै हदसम्म फेस टु फेस बसेर हामी यसरी कुरा गरेर सिकाएको कुरा गर्न सक्छौँ होला, तर त्यो सबै ठाउँमा सम्भव छैन नि त। त्यो सम्भव नभएको ठाउँमा टिभी सम्भव छ कि, त्यो पनि सम्भव नभएको ठाउँमा एफएम सम्भव छ कि, त्यो पनि सम्भव नभएको ठाउँमा कमसेकम अभिभावक, एउटा शिक्षकले अभिभावकलाई फोन गरेर एकचोटि बाबुलाई एकचोटि नानीलाई फोन दिनु न, म 5 मिनट कुरा गर्छु उसँग, उसले आज के गर्यो त्यो दिनभरि होइन। अनि फेरि अहिलेको अवस्थामा ल म तिमीलाई भोलि फेरि फोन गर्छु, यो टेबल मल्टिप्लिकेसन टेबल कन्ठोपर राख भन्ने कि, ए तिम्रो अवस्था के छ, अहिले तिमीलाई कस्तो फिल भइरहेछ, तिमीले आज दिनभरि के गर्यौ, किनकि एउटा शिक्षकको एउटा ठुलो दायित्व भनेको त म छु है तिम्रो लागि, केही पर्यो भने मसँग सोध भन्ने त्यो आशा बनिदिनु पो ठुलो कुरा हो नि त टिचरको लागि त होइन। त्यो आशा बनिदिनु, त्यो इङ्गेज गराउनु अहिलेको अवस्थामा ठुलो कुरा हो कि, किनकि फेरि अहिलेको अवस्थामा पनि ल अब 3 महिनापछि कसरी एक्जाम लिने भन्ने हामी त्यो चक्रव्यूहमा अड्क्यौँ भने त नयाँ कुरा कहिले गर्ने क्या हामीले। अनि मलाई त ठुलो एउटा डर के छ भनेदेखि अहिलेको अवस्थामा सबैजना कोरोना कोरोना भनेर बसिरहेछन्, यतिजना मर्यो भनिरहेछन्, बजारमा कति त्रास होला क्या, अहिले कति मेन्टल डिफिकल्टीमा गुजरिरहेछन् होला। हामीले एउटा अभिभावक भए पनि एउटा शिक्षक भए पनि आफ्नो बच्चाले ए तिमीलाई कस्तो छ, तिमीलाई कस्तो फिल भइरहेछ, कस्तो अनुभव भइरहेछ, हुन्छ नि तिमी कस्तो अनुभव गरिरहेछौ, अहिले दाजुभाइ दिदीबहिनीहरूसँग कस्तो कुरा गर्छौ तिमीहरू, हामीले त्यो सुन्द्या छौ उनीहरूको कुरा भन्ने ठुलो कुरा हो कि। शिक्षाको काम उनीहरूलाई केही इन्फर्मेसन दिनु होइन नि त, अनि त्यो गर्नु एकदम जरुरी छ जस्तो लाग्छ। अनि अर्को कुरा, त्यो गुणस्तरीय शिक्षा भन्ने डेफिनेसन चाहिँ अहिले अलिकति सोच्नुपर्ने भएको हो कि, टेक्नोलोजीको शिक्षा चाहिँ गुणस्तरीय शिक्षा होइन मलाई डर लाग्छ, किनकि नेपालमा चाहिने प्रविधि र इन्डियामा चाहिने प्रविधि अथवा युएसमा चाहिने प्रविधि नै फरक छ। हाम्रो चाहिने प्रविधि कृषि सम्बन्धी प्रविधि हुनसक्छ, हामीलाई चाहिने प्रविधि पर्यटनसँग सम्बन्धित प्रविधि हुनसक्छ, हामीलाई चाहिने प्रविधि भनौँ न बेसिक खालको अटोमोबाइलसँग चाहिने प्रविधि हुनसक्छ। अहिलेको लागि हामी कहाँ पुग्न खोज्या, हाम्रो समाजलाई कहाँ लान खोज्या, हामीले कस्तो विचारहरू, कस्तो सिपहरू, कस्तो मानसिकता बनाउन खोजेको, दिन खोजेको बच्चाहरूलाई, त्यो सोचौँ, त्यसको लागि चाहिने गुणस्तर, त्यसको लागि चाहिने प्रविधि त्यहाँबाट सोचौँ, न कि उल्टोबाट। मलाई चाहिँ त्यस्तो लाग्छ।
पवित्रजीले चाहिँ एउटा एकदम महत्त्वपूर्ण कुरा उठाउनु भयो जस्तो लाग्यो, त्यसको लागि चाहिँ म धन्यवाद दिन्छु। हामी धेरै पटक चाहिँ शिक्षाको बारेमा सोच्दा कुरा गर्दाखेरि चाहिँ हामी वयस्क दिमागले सोचिरहेको हुन्छौँ कि, हामी बच्चाको चाहिँ के भन्छ खुट्टामा जुत्ता हालेर सोच्न सकिरहेका हुँदैनौँ होइन। अहिलेको अवस्थामा पवित्रजीले भन्नुभयो जस्तै बच्चाहरूको चाहिँ मानसिक अवस्था कस्तो छ त होइन, हामीले उनीहरूलाई के दिने के गर्ने भन्दा पनि उनीहरू कस्तो मानसिक अवस्थामा अहिले बसेका छन् त, उनीहरूको अहिलेको आवश्यकता के हो त। हामी त्यसरी जहिले पनि नीति निर्माण गर्ने बेलामा पनि मेरो विचारमा हामीले चाहिँ समाजको बारेमा सोध्छौँ होइन, कस्तो समाज निर्माण गर्नको लागि कस्तो शिक्षा बनाउने, तर हामी बाल बालिकाको ठाउँमा उभिएर चाहिँ अलिक सोचिरहेका हुँदैनौँ। त्यस कारणले यो कुरा उठाइदिनु भएकोमा पवित्रजीलाई मैले धन्यवाद दिएँ होइन। र जसले पनि अब बाल बालिकाको लागि केही काम गर्छौँ भनेर हामी अघि बढेका छौँ अथवा शिक्षा क्षेत्रमा विशेष गरी, उहाँहरूलाई चाहिँ हाम्रो अनुरोध पनि कि उहाँहरूले चाहिँ बच्चाको ठाउँमा पनि उभिएर चाहिँ अलिकति सोचिदिनु पर्यो होइन। अब चाहिँ हामीले लकडाउनमा अब के गर्ने भन्ने छलफल गर्यो, यसपछि अब लकडाउन अब 2 हप्ता त लम्बिसकेको छ होइन, यो आधिकारिक सूचना आइसक्यो 15 गतेसम्म। एउटा क्वेसन आएको छ, नेक्स्ट क्वेसन फ्रम मास्टर निखिल, इजन्ट रियल टाइम इसेन्स, ल गयो एकैछिन मात्रै देखाउनु भयो मैले पढ्नै भ्याइनँ। जियोस् लकडाउन अब 15 गतेसम्म लम्बेको चाहिँ आधिकारिक सूचना आइसक्यो होइन, अब मेरो प्रश्न चाहिँ अब त्यसपछि बाल बालिकाहरू जब विद्यालय फर्किन्छन् अथवा कलेजमा विद्यार्थीहरू फर्किन्छन् त्यसको लागि चाहिँ अब स्कुल कलेजहरूले चाहिँ आफूलाई कसरी तयार गर्नुपर्छ होला होइन, त्यसको लागि कुनै तयारी चाहिन्छ कि चाहिँदैन होइन, एकैचोटि स्कुल खोलेर सबैलाई स्कुलमा बोलाएर फेरि पहिला जस्तै पढाउन सुरु गर्ने हो कि के गर्नुपर्छ होला जस्तो लाग्छ तपाईँहरूको विचारमा। म चाहिँ रेसुजीसम्म गएँ अनि त्यसपछि तपाईँहरूसँग पालो पालो आउँछु। म रेसुजीले अघि कुरा गर्दाखेरि चाहिँ एसएलसीको चाहिँ अब यो एक्जामको पनि कुरा उठाउनु भएको थियो होइन, सुरुवात त्यहीँबाट गरौँ। म पवित्रजीको पोइन्टसँग एकदम अग्रिमेन्टमा छु कि अहिले आएर परीक्षा स्थगन गरेर होइन एसईईदेखि लिएर अरू कक्षाहरूको पनि परीक्षा स्थगन, अरू कक्षाको नभए होला एसईको पर्टिकुलरली है, अस्ति मैले शिक्षा मन्त्रालयको हाम्रो एकजना सरसँग पनि त्यही छलफल गरेको थिएँ टिचर नेपालको यस्तै मिटिङमा कि यत्रो त्रास छैन संसारभर मान्छेहरू त्रासमा परेको अवस्थामा चाहिँ त्यो 15 वर्षेहरूलाई हामीले 3 महिनापछि फेरि एसई दिएर यो आइरन गेटबाट थ्रु जाऊ भनेर त्यो स्थगन गरिदिने भनेको त उनीहरूको ट्रमालाई त हामीले एक्सटेन्ड गरिदिएको भयो कि, न कि त्यो संसारभरि भनौँ न डोनाल्ड ट्रम्पदेखि लिएर उता सबै होइन हाम्रो ओलीजीदेखि लिएर सबैजना त्राइमाम भएको यो फेनोमेनन, मोदीजीदेखि लिएर सबैजना त्राइमाम भएको फेनोमेनमा 15 वर्ष केटाकेटीहरूलाई चाहिँ हामीले 3 महिनापछि तिमी आऊ जाँच दिऊ ल अहिले चाहिँ तयारी गरेर बसिरह भनेर, यो त यो पनि एक किसिमको मानसिक अत्याचारै हुन जान्छ। त्यसैले मेरो चाहिँ लबिङ अहिले के छ भने यस्तो बेलामा राज्यले अभिभावककै भूमिका निभाउनु पर्ने हो र अभिभावकले चाहिँ के भन्नु पर्यो भने मैले तिमीलाई परिरहेको पीडा बुझिरहेछु, अस्तिसम्म त तिमी जाँच दिइरहेथ्यौ सबै कुरा ठिकै हुँदाखेरि, त्यो बेलाको तिम्रो रिजल्टहरूलाई चाहिँ हामीले कोलेट गरेर तिम्रो फाइनल रिजल्ट बनाएर एसईईकै सर्टिफिकेटमा हालिदिन्छौँ भन्ने एउटा हुन्छ। अर्को चाहिँ के हुन्छ भने ल ठिकै छ आन्तरिक असेसमेन्टहरू भइरहेको थियो 10 क्लाससम्म, यो पालि यत्रो कहरबाट बितेका बच्चाहरूको लागि चाहिँ नेपाल सरकारले चाहिँ एसएलसीमा माफी गरेर भयो सबैजना पास हुन्छन्, यसभन्दा पछि 11 क्लासमा जाँदाखेरि व्यवहारिक हिसाबले तिमीले नसिकेको नजानेको कुरालाई हामी थप सिकाउला होइन, भनेपछि टिचरहरूको तयारी अथवा नेपाल शिक्षाको तयारी के हुनु पर्यो भने अब विद्यार्थीहरूले यसरी जाँच नदिकन आउँदाखेरि कुनै कुनै पढाउहरू पार गर्न सकेका रहन्छन् अथवा बुझेका रहन्छन् भने रिमिडियलहरू कसरी रन गर्ने होइन 11 क्लासमा आउँदाखेरि अथवा त्यसभन्दा पछाडिको क्लासमा पुग्दाखेरि 6 खुले 7मा पुग्दाखेरि, अब यो मानसिक तनावबाट निस्केको बच्चाहरू हो, कारखाना र रातो बङ्गलाको ट्रेनिङ मैले भूकम्पको बेलामा पनि लिएको थिएँ, यसरी हामी पोस्ट ट्रमेटिक स्ट्रेसबाट गुज्रेको छौँ पुरै समुदाय, भूकम्पको हामीसँग धेरै ज्ञान छ, स्कुल स्कुल गएर मैले नुवाकोटभरि 20-22 वटा स्कुलमा पोस्ट ट्रमेटिक स्ट्रेसलाई कसरी ह्यान्डल गर्ने भनेर हामीले वर्कसपहरू चलाएको थियौँ, रातो बङ्गला र कारखानाको नेतृत्वमा धेरै टिचरहरूले ट्रेनिङ पनि लिनुभएको थियो र आइम स्योर अरू संरचनाहरूले पनि यही काम गर्नुभएको थियो भने अबको अभिभावक टिचरहरूले चाहिँ अभिभावकलाई पनि विद्यार्थीलाई पनि बोलाएर यत्रो ठुलो पोस्ट ट्रमेटिक इन्सिडेन्टलाई चाहिँ हामीले मेन्टली कसरी अब ओभरकम गर्ने र शिक्षामा लाग्ने कसरी, ल स्कुल बेस्ड एजुकेसन त क्यान्सल त हुँदैन होइन, एसई क्यान्सल गरेर सर्टिफिकेटमा
उनीहरूलाई पास गराइदिनुहोस् भनेर भनिरहेको छु मैले नेपाल राज्यलाई पनि। र मैले एक्चुली एज अ युनियन स्कुलको प्रिन्सिपल र दुई चारजना अरू प्रिन्सिपलहरूलाई पनि सोधेको थिएँ, उहाँहरू सबैजनाले त्यही भनिरहनु भएको छ होइन। सो पब्लिक स्कुलको टिचरहरूलाई पनि के भयो भने मुभ अन गर्न पायो कि त्यो एसी दिनुपर्छ अनि त्यसपछि लाग्नुपर्छ भनेर यो पहिला नसकाएको कामको लागि कुरेर बस्नु परेन नि। हामी त अगाडि बढ्नु पनि पर्छ किनभने यति अनसर्टन छ कि अब नयाँ टुल्सहरू लिँदै प्रयोग गर्दै यो एउटा प्रयोग भयो होइन 2020 यसरी यो 76 सालको चैतमा दिनुपर्ने एसएलसीको विद्यार्थीहरूले चाहिँ सबैजनाले पास पाए यसपालि किनभने संसारै करबाट बितिरहेको थियो ल राज्य अब अगाडि बढ्यो अब के गर्ने होइन। त्यो निर्णयहरू लिनको लागि एक किसिमको डाइनामिक लिडरसिप चाहिँ चाहिरहेको छ र शिक्षाको यो कम्युनिटी चाहिँ तयार छ जस्तो लाग्छ मलाई कि नयाँ अवसरहरू लिनलाई। अर्को कुरा भनेको अब अगाडि गोइङ के गर्नुपर्छ भनेर भन्दाखेरि चाहिँ के सिकेको छौँ त हामीले यसबाट भनेर, किनभने मैले अस्ति पनि यो भनेको चाहिँ जलवायु परिवर्तनले नेपालको विद्यार्थीहरूको फ्युचरमा चाहिँ धेरै अनसर्टिन्टीहरू आउँछ होइन। हिमालयन हामी समुदायहरू हौँ, माथि हिमालदेखि पहाडदेखि तराईसम्म जलवायु परिवर्तनले गर्दाखेरि अब आउने 10-15-20 वर्षमा चाहिँ एउटा अडल्ट बन्ने केटाकेटीहरू नेपाली नागरिकहरूले चाहिँ धेरै नै अनसर्टेनिटीसँग गुज्रिनुको, त्यसैले गर्दा यत्रो कहरबाट बितेर आएपछि तिमीले परिवारमा के देख्यौ, समुदायमा के देख्यौ, के सिक्यौ, के बुझ्यौ भन्नेको चाहिँ नि एउटा रिभ्यू एन्ड रिफ्लेक्सन गर्ने, न कि हामी ठुलो बडाले मात्रै बुझ्या छौँ भनेर जाने होइन। विद्यार्थीले कति अनुभव गरेका हुन्छन्, कति देखेको हुन्छन्, त्यसलाई चाहिँ कम्पाइल गर्ने, त्यो नलेजलाई कम्पाइल गर्ने, अब यो क्षमताहरूलाई चाहिँ तिमीले अर्को पालि क्राइसिस पर्दाखेरि यसरी उजागर गर्नुपर्छ, उसले यो ठिक गरेको रहेछ, उसले यो बेठिक गरेको रहेछ भनेर यस्तो खालको अक्युमुलेटिभ खालको रिभ्यू चाहिँ गर्नुपर्छ जस्तो मलाई। हस् धन्यवाद रेसुजी। हामी चाहिँ अब यो लकडाउन पछि चाहिँ फेरि अब स्कुल सुचारु गर्दाखेरि चाहिँ कुन प्रकारको स्कुल र कलेजहरू चाहिँ सुचारु गर्दाखेरि कुन प्रकारको तयारी हुनुपर्छ भन्ने छलफल गर्दै थियौँ। यति यहाँ दुईजना हाम्रो सहभागीहरूले चाहिँ प्रश्न पठाउनु भएको छ। निखिलजीले चाहिँ अब योगा र यो आध्यात्मिक शिक्षा पनि चाहिँ स्कुलहरूमा जोड्नुपर्ने समय आएन र भनेर प्रश्न गर्दै हुनुहुन्छ। त्यसै गरेर भुजन दाले चाहिँ कुरा चाहिँ राम्रै लागिरहेछ तर खालि विद्यालय स्तरको मात्रै कुरा भयो जस्तो लाग्यो होइन, युनिभर्सिटी कलेजहरूको चाहिँ के छ कुरा भन्ने कुरा गरिराख्नु भएको छ होइन। यसमा हामी कुरा गर्दै जाँदाखेरि चाहिँ उहाँहरूको कुरालाई जोड्दै जाउँला, हामीसँग अब समय पनि अलिक कम छ होइन। भनेपछि अब स्कुल खोल्नको लागि चाहिँ कस्तो तयारी हुनुपर्छ, एकदम छोटोमा मिलनजीले एकदमै छोटोमा यसो आफ्नो कुरा राखिदिनुहोस् न। हुन्छ हस् हस्, यसमा पवित्रजी र रेसुजीले भनेकै कुरालाई म एक्सेप्ट गर्दै, उहाँहरूको स्कुल सुरु गरिराख्दाखेरि चाहिँ उहाँहरूको साइकोलोजिकल र जुन यो मेन्टल हेल्थको कुरा छ त्यसलाई चाहिँ शिक्षकहरूले र स्कुलले चाहिँ बुझ्नुपर्छ भन्ने लाग्छ। किनभने मान्छेले मान्छेलाई देखेर तर्सिरहेको र मान्छेले मान्छेलाई देख्दाखेरि चाहिँ 3 फिटभन्दा कम त छैन अथवा 6 फिट भयो कि भएन भनेर नापिरहेको अवस्थामा चाहिँ हामीले यो कुरा बुझ्नुपर्छ। हेर्नुहोस् हामीले कहिले कहिले सुन्छौँ नि 21 दिनमा हाम्रो ह्याबिटै चेन्ज हुन्छ भने, अब त हामी त महिनौ दिन लकडाउनमा छौँ भनेपछि हाम्रो सोच्ने तरिका हेर्ने तरिका केही समयसम्म अनस्टेबल रहन्छ। यो चाहिँ हाम्रो एजुकेसनले बुझ्नुपर्छ भन्ने लाग्छ। र अघि रेसुजीले भने जस्तै जुन इक्जामको कुरा छ, विद्यार्थीहरूलाई हाम्रो कस्तो साइकोलोजी रह्यो भने कक्षामा राखेर 3 घन्टा लेखाउनु भने चाहिँ इक्जाम भन्ने मात्र साइकोलोजी रह्यो कि, तर इक्जाममा लेख्नलाई आफूले थाहा पाएको कुरा एक्सप्रेस गर्नको लागि त इन्भाइरोमेन्ट चाहियो नि त। तपाईँ यता के टिचरले कापी दिन आउँदाखेरि न यो सरलाई पो कोरोना छ कि मलाई सर ला कि भन्ने डर लागेको अवस्थामा विद्यार्थीलाई तपाईँ कसरी उसलाई इक्जाम दिएर चाहिँ अनि राम्रो गरिस् कि खराब गरिस् भन्ने अवस्था छ। भनेपछि रेसुजीको कुरामा 100% सहमत, त्यसमा दोहोरो सोच्नु पर्दैन भन्ने लाग्छ मलाई। तपाईँको त्यो इक्जामहरू स्वतः उहाँलाई अपडेट गरे हुन्छ। एसएससीको केस पनि त्यही नै हो, 11 र 12 पनि स्थगित भएको छ, 11 कक्षालाई पनि अपडेट गरे हुन्छ, त्योभन्दा तल त सकेको छ, सकेको छैन भने पनि सकियो, उहाँलाई अपडेट गरौँ। बरु उहाँहरूलाई एउटा असाइनमेन्ट के गराउन सकिन्छ भने यो बिचमा क्राइसिस म्यानेजमेन्ट स्ट्रेस म्यानेजमेन्ट कसरी भयो भनेर उहाँलाई सिकाएर बरु त्यसलाई नै एसेसमेन्ट गराएर उहाँलाई सुरु भएको 1-2 महिनापछि उहाँहरूको मेन्टल अवस्था स्टेबल भएपछि त्यसलाई नै इक्जाम तपाईँ इक्जाम माने हुन्छ, पछि सर्टिफिकेट दिए पनि हुन्छ, फरक पर्दैन। 12 को हकमा पनि हामीले अरू केही असाइनमेन्ट एसेसमेन्ट अथवा रेसुजीले भने जस्तै अगाडिको उहाँहरूको पर्फमेन्सलाई हेरे हुन्छ। हेर्नुहोस् पुरा वर्षभरि मेहनत गरिरहेको छ, 3 घन्टाको इक्जाम दिएन भनेर फेलै होइन नि त,
चाहिँ यो कुरा बुझ्नुपर्छ भन्ने लाग्छ। र अर्को एउटा कुरा चाहिँ अब स्कुल खोलेपछि के भन्ने नै हामी छौँ। अर्को पवित्रजीले र अहिले तपाईँले प्रश्नमा एउटा यस्तो इम्पोर्टेन्ट क्वेसन उठाउनु भएको छ, यो भर्चुअल लर्निङको केसमा चाहिँ हाम्रो एउटा डरलाग्दो कुरो के हुँदैछ भने फेरि पनि जुन अहिलेको एजुकेसनमा निरन्तर चलिरहेको थियो एकजना शिक्षक आउने, त्यसपछि सबै विद्यार्थीलाई समान हुन् भन्ने साइकोलोजीले पढाउने, त्यसपछि जाने। अब भर्चुअल लर्निङमा पनि अब हामी त्यही नै प्र्याक्टिस गर्दैछौँ। डरलाग्दो एउटा कुरा चाहिँ होला युट्युब होला, त्यसपछि आएर तपाईँको एपहरूको मार्फत जुनको मार्फत फेरि आउँछन् र 30 विद्यार्थी मलाई सुनिरहेका विद्यार्थीको क्यापासिटी एउटै छ, बुझाइको लेभल एउटै छ भनेर हामी त्यो एजम्सनको साथ पढाइरहेछौँ। फेरि यसले चाहिँ यो खालि तपाईँको यो ब्ल्याकबोर्ड चाहिँ तपाईँ युट्युब च्यानलमा चेन्ज मात्र हुँदैछ, त्यो बाहेक यसले चाहिँ जुन एउटा एजुकेसनको जुन मेजर फ्लड छ, हरेक विद्यार्थी फरक छन् भन्ने जुन नेचुरल एउटा तपाईँको वास्तविकता हो, त्यसलाई चाहिँ अबको यो स्कुल सञ्चालन भइसकेपछि हरेक विद्यार्थीको पोटेन्सियल फरक छ, बुझाइको स्तर फरक छ, बुझ्ने तपाईँको स्लो फास्ट फरक हुनसक्छ भनेर बुझाइको साथमा चाहिँ त्यसलाई इम्प्लिमेन्ट गर्नको लागि चाहिँ हाम्रो एजुकेसनले अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। फलफलले मलाई कस्तो लागिरहेछ भन्दा अहिले चाहिँ यो फरक किसिमको शिक्षण विधि र फरक किसिमको परीक्षा प्रणाली होइन, वैकल्पिक परीक्षा प्रणालीहरू चाहिँ अहिले अभ्यास गर्ने चाहिँ एकदमै उपयुक्त मौका समय रहेको जस्तो चाहिँ महसुस भइरहेको छ। पवित्रजीले एकदम छोचोमा ठ्याक्कै स्कुल खोलेर तयारी गर्नुको लागि चाहिँ स्कुल खोल्नलाई स्कुल र कलेजहरू खोल्न तयारी गर्नको लागि ठ्याक्कै के गर्नुपर्छ होला तपाईँको विचारमा? अघि नै भूषणजीले सोध्नु भएको जस्तै आई थिङ्क हामीले जे जति कुरा गरिरहेछौँ यो चाहिँ स्कुलको लागि मात्र होइन होला कि, लगभग लगभग त्यही लाइन अफ कन्भर्सेसनमा कलेजहरूको लागि अथवा हायर एजुकेसनको लागि पनि लाग्छ जस्तो लाग्छ होइन। सो स्कुलहरू खोल्ने बेलामा एउटा कुरा चाहिँ हामी के याद गर्नुपर्छ जस्तो लाग्छ भनेदेखि, यो अघि नै रेशमजीले भन्नुभएको जस्तै हामी भूकम्पपछि पनि एउटा कुरा धेरै नै भएको थियो होइन, हामी एउटा ट्रमाबाट निक्लिरहेको हुन्छौँ त्यो बेलामा, त्यो अवस्थामा हाम्रो पवित्रजी म्युट हुनुभयो जस्तो लाग्छ, विचार गर्नुपर्छ जस्तो लाग्छ मलाई। अर्को कुरा चाहिँ अब आउने समय चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ होला रिलेसनसिपहरू बनाउनको लागि, किनकि जहिले पनि हाम्रो राम्रो रिलेसनसिप कहिले बनाएको हुन्छ भनेदेखि जब हामी कुनै क्राइसिसबाट सँगै निस्किन्छौँ त्यो बेलामा एउटा राम्रो रिलेसनसिप बन्ने माध्यम बनेर आउँछ। अहिलेको टाइममा चाहिँ विद्यालय र अभिभावकको बिचमा, अभिभावक र शिक्षकको बिचमा, शिक्षक र विद्यार्थीको बिचमा होइन, यो रिलेसनसिपहरूलाई, यो सम्बन्धहरूलाई चाहिँ अझ गहिरो बनाउने अवसरको रूपमा लिएर फर्किसकेपछि चाहिँ अलिकति त्यो काउन्सिलिङवाला अथवा हुन्छ नि एकछिन बसेर आऊ गफ गरौँ, के कस्तो भयो तिम्रो, कसरी बितायो, के गर्यो तिमीले, अनि त्यो त्यो सिकाइलाई नै, त्यो अनुभवलाई नै साटासाट गर्ने एउटा ठाउँ थल्लो बनाइदिन सकिन्छ कि कक्षा कोठाहरूलाई सुरुमा होइन, त्यो गर्यो भनेदेखि एकदम राम्रो हुन्छ जस्तो लाग्छ। अहिले गरिएको सिकाइहरूलाई के हिसाबले प्रिजर्भ गर्नु पनि पर्छ होला विद्यालय अथवा राम्रो कुराहरू, जस्तो अहिलेको अवस्थामा अलिकति अप्ठ्यारो हुने बित्तिकै अब एक दिनको नेपाल बन्दले हामीलाई केही असर गर्दैन भन्ने खालको अवस्थामा पुग्न सक्यो भने त सायद विद्यालय बन्द गर्दैनन् कि अबदेखि होइन, राजनीतिक कुरालाई लिएर। सो हामीले सिकेको यो डिजिटल लर्निङ भर्चुअल लर्निङको अभ्यासहरूलाई चाहिँ हामीले लान सक्यो भनेदेखि त्यसले हाम्रो विद्यालयहरूले तयारी गर्नुपर्ने मलाई लागेको चाहिँ, अब पनि हामी यो सब्जेक्ट बेस्ड लेक्चर बेस्ड र त्यो हुन्छ नि 45 बेस्ड क्लासेस होइन कि, अब चाहिँ बिस्तारै हामी प्रोजेक्ट बेस्ड लर्निङ कसरी गर्ने, प्रब्लम बेस्ड लर्निङ कसरी गर्ने, अझ यो अघि नै पनि कुरा आएको थियो सेल्फ डिरेक्टेड लर्निङहरू कसरी गर्ने, किट बेस्ड लर्निङ कसरी गर्ने, एक्सपिरियन्स बेस्ड लर्निङ कसरी गर्ने, कम्युनिटी बेस्ड लर्निङ कसरी गर्ने, किनकि यो धेरै नमुनाहरू छन् कि अहिलेको आजको दिनमा होइन, किन फेरि डिस्टेन्स लर्निङ, भर्चुअल लर्निङ अथवा अनलाइन लर्निङ अथवा जुन यो डिस्टेन्स लर्निङको कन्सेप्ट छ यो नयाँ कन्सेप्ट होइन कि, धेरै प्रोफेसरहरूले धेरै साइन्टिस्टहरूले आजभन्दा 15-20 वर्ष अगाडिदेखि रिसर्च गर्दै आएको कुरा हो। अहिले चाहिँ हामीलाई जबरजस्ती यसमा धकेलिरहेको अवस्थामा हामी रेजिस्ट हुने कि यसमा सँगसँगै बगेर चाहिँ अहिलेको समयलाई चाहिँ सम्हालेर केही सिकाइ गर्ने भन्ने कुरा हो। र म एकदमै सहमत छु अघि नै हाम्रो मिलनजीले र रेशुजीले भन्नुभएको कुरामा चाहिँ कि यत्रो महामारी चलिरहेको बेलामा एक वर्षको शिक्षा लाग्के गर्ने, कसरी गर्ने, कहिले एक्जाम लिने भनेर अड्किएर बस्ने कि त्यो कुराभन्दा अलिकति अगाडि सरेर
अब चाहिँ हामीले यो सिकाइलाई चाहिँ कसरी समाधान गर्ने, यो अहिलेको चुनौतीहरूलाई कसरी सामना गर्ने भएको कुराबाट चाहिँ के सिक्ने कि भोलि पर्सि यस्तो खालको कुनै पनि भवितव्य आउँदाखेरि हामी चाहिँ तयार छौँ है, भवितव्य भन्ने बित्तिकै ठुलै हुनु पर्दैन, नेपाल बन्दको दिनदेखि लिएर अर्को भूकम्प आयो भने पनि हामी शिक्षालाई चाहिँ केही न केही हिसाबले सुचारु गर्न सक्ने, सञ्चालन गर्न सक्ने अवस्थामा हुन्छौँ भन्ने खालको त्यो कन्टेक्स्टमा पनि ट्रान्सलेट गर्न सकिने खालको सिकाइमा चाहिँ कन्भर्ट गर्नुपर्छ जस्तो लाग्छ विद्यालय र सङ्घ संस्थाहरूले चाहिँ। हजुर धन्यवाद पवित्रजी। अब हामी लगभग समयको अन्तिम अन्तिमतिर पनि आइपुगेको छौँ। तपाईँ पवित्र जस्तो, रेसुजी जस्तो थुप्रैजना चाहिँ शिक्षा क्षेत्रमा एकदमै विशेष लगाव भएको व्यक्तिहरू हुनुहुन्छ र उहाँहरू चाहिँ आफ्नो आफ्नो हिसाबले चाहिँ प्रयोगहरू गरिराख्नु भएको छ, होइन, इनोभेटिभ चाहिँ प्रयोगहरू गरिराख्नु भएको छ। तपाईँहरू जस्तै अरू पनि थुप्रै होलान्, होइन, यस्तो चाहिँ प्रयोगहरूलाई चाहिँ सरकारले कसरी समेट्नु पर्छ होला, समेट्नु सक्छ होला, होइन, के लाग्छ? मिलनजीबाट जाउँ न। यस प्रकारको प्रयोगहरू जुन छ नि, प्यासनले चाहिँ एकदम काम गरिराख्नु भएको छ र यसलाई चाहिँ समेटेर चाहिँ एकदम सार्वजनिक शिक्षामा चाहिँ व्यापक, होइन, बनाउनको लागि चाहिँ सरकारले कसरी भूमिका खेल्न सक्छ होला? हुन्छ हुन्छ प्रतिभाजी, अघि यसको क्वेसनको एन्सर अघि भूषणजीको एन्सर चाहिँ सम्भवतः युनिभर्सिटीमा अब कसरी गर्ने भन्ने क्वेसनको एन्सर पनि अलिअलि जोडिएला। अहिले तपाईँले विभिन्न न्युजमा देख्न सक्नुहुन्छ थापाथली इन्जिनियरिङ क्याम्पसका स्टुडेन्टले तपाईँले युज गर्न सक्ने भेन्टिलेटर बनाएको भन्ने समाचार आइरहेछ, बाँकीका युवाहरूले तपाईँको त्यो सेनिटाइज गर्ने मेसिन बनाएको भनेर भनिराख्नु भएको छ, होइन। भनेपछि अब सरकारले अथवा युनिभर्सिटीले चाहिँ यस्ता इनोभेटिभ युथहरूमा लगानी गर्नु पर्यो, त्यो सोभियोको नाममा आउने 2% 3% बजेट अथवा विभिन्न सङ्घ संस्थालाई सोभियो अथवा भातृ सङ्गठन प्रोफेसरहरूको सङ्गठनलाई आउने बजेटहरूलाई चाहिँ यस्तो इनोभेटिभमा लगाउनु पर्यो, उहाँहरूलाई यो विद्यार्थीलाई तपाईँको मोटिभेट गर्ने कामहरूमा लगाउनु पर्यो भन्ने लाग्छ। युनिभर्सिटीले यसमा रोल खेल्न सक्छन्, यो इनोभेसन र क्रिएटिभिटीमा रोल खेल्न सक्छन्। र अर्को पवित्रजीले अहिले त इम्पोर्टेन्ट कुरा उठाउनुभयो, यो कोरोनाको विषय यति गहिरो छ कि तपाईँको पुरै अध्ययन अनुसन्धान, अब विश्वविद्यालयले त अध्ययन अनुसन्धान गराउने होला नि त, बेसिक उहाँले सोधखोज गराउने होला, कोरोनाको राजनीतिक शास्त्रका विद्यार्थीहरूलाई राजनीतिमा कस्तो असर पर्छ भन्ने पुरा वर्षभरिको खोज हो कि यो, त्योभन्दा ठुलो प्रेडिक्ट गर्ने, हेर्ने, सोध्ने, खोज्ने, योभन्दा ठुलो तपाईँको कोर्स के हुनसक्छ जस्तो लाग्छ कि? तपाईँको तपाईँको हिस्ट्री पढिरहेकोलाई यो तपाईँको कोरोना जस्ता डिजिजहरूको हिस्ट्री बारेमा अध्ययन गर्न लगाउने, म्याथकै हिसाबमा कसरी त्यो म्याथ चाहिँ एक्सपोनेन्सियली गयो कि लिनियरली गयो कि भने त्यो अध्ययन गर्ने, होइन, तपाईँको यो सोसियोलोजीको हिसाबबाट स्टुडेन्टहरूलाई चाहिँ तपाईँको समाजमा कस्तो प्रभाव पर्यो, इम्प्याथी भन्ने अहिले जुन आवश्यक छ, जुन अहिले भनौँ न यो समाजले खोजिरहेको छ, त्यो चाहिँ कस्तो प्रदर्शन हुन सक्यो सकेन भनेर, यो यो एकदमै ठुलो कोरोना भन्ने नै अब तपाईँको महाच्याप्टरको रूपमा आएको छ र यसमा चाहिँ तपाईँले यो अरू टपिकहरू चाहिँ जोड्न सक्नुहुन्छ भन्ने लाग्छ। र सरकारले कस्तो भूमिका खेल्ने भन्दाखेरि सरकारले चाहिँ खोइ अलिकति बुझ्नु पर्यो, अलिक विज्ञ दुई तिनजना राख्नु पर्यो कि यो कुरा बुझ्ने मान्छे, उहाँले बुझ्नुहुन्न भने, उहाँहरूको फिल होइन भने बुझा मान्छेलाई राखिदिनुहोस्, त्यसपछि उहाँहरूको एडभाइस मानिदिनुहोस्, बजेट म्यानेजमेन्ट गरिदिनुहोस्, त्यसपछि मेनली टिचरहरूलाई इम्पावर गर्नुहोस्, यो गराउने, यो जसरी अहिले हामीले डाक्टरलाई सुरक्षाकर्मीहरूलाई इम्पावर गर्नुपर्छ भनेको छ, यो केसको लागि टिचरहरूलाई इम्पावर गर्नुहोस्, टिचरहरूमा लगानी गर्नुहोस्, र हाम्रो यो नीतिगत हिसाबबाट चाहिँ तपाईँको यो अब यो कोरोना पछि पनि विश्वविद्यालयमा चाहिँ मेरो मान्छे अथवा मेरो पार्टीको मान्छे भन्दा पनि एक्सपर्टहरू को हुनुहुन्छ आफ्नो टिममा र विश्वविद्यालय स्कुलहरूमा चाहिँ त्यो राख्न सक्नु भयो, र मेनली शिक्षक र प्रधान अध्यापक अथवा व्यवस्थापकमा लगानी गर्न सही व्यक्तिलाई, राइट मान्छेलाई राइट प्लेसमा चाहिँ राख्नको लागि लगानी गर्न सक्नुभयो भने चाहिँ ठुलो योगदान हुनसक्छ शिक्षाको लागि भन्ने लाग्छ प्रतिभाजी। हस् धन्यवाद मिलनजी। त्यही मैले सोचिरहेको कुरा चाहिँ जस्तो रेसुजीको जुन हवेली आउटडोर लर्निङमा जुन जुन प्रकारको चाहिँ बच्चाहरूको लागि सिकाइ, होइन, अनुभवहरू प्रदान गरिन्छ र कारखानाले जुन प्रयोगहरू गरिराख्नु भएको छ विद्यालयहरूमा, त्यो चाहिँ अब सीमित बालबालिकाको लागि र एउटा विशेष गरेर अझै भन्नुपर्दाखेरि काठमाडौँ वरपरका बालबालिकाहरूमा मात्र, विद्यालयहरूमा मात्रै पहुँच पुगेको जस्तो छ कि त्यो त्यस्तो कुराहरू, त्यस्तो राम्रो प्रयोगहरू जुन छ, होइन, त्यो अनुभवबाट आएको कुराहरूलाई चाहिँ कसरी सर्वव्यापी बनाउन सकिन्छ अथवा सार्वजनिक स्कुलहरूमा चाहिँ, किनकि यो अघि रेसुजीले भन्नुभयो यो जुन के भन्छ सेल्फ लर्निङ कि के भन्नुभयो त्यो माथिदेखि नै आउनुपर्ने कुरा, यो प्रयोग गरेर, होइन,
इनिसिएटिभ लिएर प्रयोग गरेर सिक्ने कुराहरू हो नि त, जुन सिकी पहिल्यैदेखि नै प्रयोग भइरहेछ होइन। अब यो नेपाल शिक्षा काम छैन भनेर त सबैले भन्न त्यो सजिलो भयो होइन, तर काम लाग्ने कसरी बनाउने भन्ने चाहिँ त्यो चाहिँ एकदमै जटिल कुरा हो होइन। भनेपछि अब त्यो भइरहेको प्रयोगको अनुभवहरू सिकाइहरूलाई चाहिँ कसरी चाहिँ होइन यो सार्वजनिक शिक्षामा चाहिँ जोड्न सकिन्छ जस्तो लाग्छ। रेसुजीसँग म आएँ। यस्तो छ, सबै कुरा हामीले जानेको हुँदैनौँ भन्ने एउटा आत्मालोचना जस्तो, आत्मा एउटा के सेल्फ कन्सियस भएर हामी सबै कुरा जान्दैनौँ। तर सबैजनासँगै बसेर यसको बारेमा छलफल गर्न थाल्यो भने चाहिँ सल्युसनहरू निस्किन सक्छ। प्रब्लम सल्भिङ भनेको नै यसको बारेमा छलफल हुनु पर्यो। र कोही न कोहीले पवित्रजीले एउटा कुरा ल्याउनु होला, अब अहिले मलाई अघि हाँस उठिरहेको थियो कि उहाँ सबैभन्दा टेक स्याभी मान्छे हामीहरू मध्येमा इन्जिनियर, अहिले बत्ती निभेर उहाँलाई अनसर्टेन्टी सबैभन्दा बढी उहाँले झेलिरहनु भएको छ, उहाँको आवाज प्रष्ट आइरहेको छैन। उहाँले भन्दै हुनुहुन्छ भर्चुअल लर्निङलाई मात्रै सर्वज्ञान भनेर नभन्ठानौ, टेक्नोलोजी बेस्ड लर्निङलाई मात्रै नभन्ठानौ भनेर, होइन। जबकि उहाँ चाहिँ नि टेक्नोलोजी र इनोभेसनको हब जस्तो चलाउनुहुन्छ। भनेपछि कस्तो भने यो अनसर्टेन्टीसँग जुझ्नको लागि म एक्लै काफी छैन, कोलाबोरेसन गर्नु पर्यो। यो कम्पिटिसन होइन, कारखाना अभेली टिचर नेपाल र नेपाल सरकारको कम्पिटिसन होइन। कम्पिटिसनको मोडल अब अलिकति रिडन्डन्ट हुन थाल्यो कि, खालि प्रतिस्पर्धा गरेर मात्रै होइन, सहकार्य गर्दाखेरि चाहिँ समाधान बन्छ। अहिले नेपाल राज्यले हामीलाई घर बस्छ भनेर सहकार नगरेर के खाँचो भनेर हामी बाहिर निस्केको भए कत्रो भयो अब परिस्थिति हुन्थ्यो भन्नुहोस् त, होइन। भन्दाखेरि चाहिँ सहकार्यमा नै समाधान छ भनेर हामीले जान्यौँ भने त नेपाल के भन्छ शिक्षा मन्त्रालयले रिसर्च एन्ड डेभलपमेन्ट भनेर लिएर आओस् न, टिचर नेपाल लिएर आओस्, कारखाना लिएर आओस्, अरू कतिवटा राम्रो राम्रो प्रयोगत्मक शिक्षा गर्ने हाम्रो संस्थाहरू हुनुहुन्छ उहाँहरूलाई लिएर आओस् होइन। अनि गरेपछि ए त्यहाँ नलेज छ है, अब नेपाली स्टेटमा चाहिँ कसरी यसलाई छिराउने त भनेर भन्यो भने, मैले पनि आउटडोर लर्निङको प्रोग्राम धरानमा चुरेको एरियामा केटिके बेल्टसँग मिलेर नेपाली विद्यालयहरूले सार्वजनिक विद्यालयहरूले चाहिँ कसरी गर्ने त भनेर भन्दाखेरि, शुक्रबारको दिउँसोमा चाहिँ जहिले पनि आधा दिन चाहिँ वनमा गाउँमा ठाउँमा खोला नालामा गएर त्यही विज्ञान त्यही म्याथ त्यही क्रिएटिभ राइटिङहरूको कार्यक्रमहरू गर्न सकिन्छ भनेर हामीले अभ्यास गरिसक्यौँ होइन। तर हाम्रो त क्षमता त नेपाल सरकारको जस्तो हुँदैन है। आरएनडीमा हामीले नै कति इन्भेस्ट गरिसक्यौँ, त्यो आरएनडीलाई लिने हो कि, तर त्यसको लागि के भन्न जरुरी हुन्छ भने हामी सहकार्य गर्न तयार छौँ भनेर, होइन। अब प्रकृतिको प्रकृतिमा मिसिएर काम गर्नुपर्छ भन्ने एउटा कुरामा चाहिँ मैले जोड दिएर केटाकेटीहरूलाई बाहिर लिएर नेपालको गाउँठाउँमा गएर सिक्नुपर्छ, कक्षा कोठामा चाहिँ अलमोस्ट जेल जस्तो भयो, 10 वर्ष हामीले 8-8 घन्टा राखिदिँदाखेरि त्यो मान्छे कसरी क्रिएटिभ हुन्छ, कसरी प्रब्लम सल्भिङ ओरिएन्टेड हुन्छ भनेर भन्दाखेरि चाहिँ पुरानो सिकाएको सिस्टम्सहरूलाई डिसमेन्टल गर्ने सबैभन्दा ठुलो प्रयोग गर्यो कि अबिलिकको प्रोग्रामले चाहिँ। किनभने 45 मिनटको सेसनलाई हामीले 8 घन्टाको सेसन बनाइदिउँ कि, बिहान बस चढेर ककनी गएदेखि सुरु हुने होइन, अघिल्लो दिनदेखि ब्याग प्याक गरेदेखि त्यो संस्कृतको स्कुलको टिचरहरूलाई एकदम थाहा छ, एउटा टिचरले पढाउँथ्यो भने 5 जना टिचर क्लिनर दिदी अभिभावक 2 जना सबै बोकेर, होइन, किनभने बच्चाहरूलाई डाँडा काँडामा हामीले चाहिँ नि सुपरभाइज राम्ररी गर्नुपर्छ भनेर लिएर गयो है। सो 45 मिनट क्लासबाट लर्निङ हुँदैन, दिनभरि 2-3 दिन हिँडाएर पनि कक्षा कोठाहरू जस्तो हुन्छ नि त, होइन। एक्सपिरेसनरी लर्निङ एक्सपिरियन्सियल लर्निङ भनेकै त्यही त हो नि। सो त्यो भनेर हामीले मान्न थाल्ने बित्तिकै अहिले छुट्टीमा जबरजस्ती घरमा बसेका छन् बच्चाहरू भने कहरकै बेलामा भए पनि यो मोमेन्टलाई चाहिँ तिमीले सिकाएको मोमेन्ट हो भनेर ल क्रिएटिभ राइटिङ गर, 10 वटा कविता लेखेर ल्याउनु होइन, अथवा एउटा निबन्ध गजबको लेखेर ल्याउनु, अथवा तिमीले चाहिँ घरमा पानी तान्नलाई साह्रै गाह्रो भयो, जहिले भाँडा माझिरहनु पर्यो होइन, बाल्टिनमा बोकेर ल्याउँदा ल्याउँदा ढाडै खुस्किन लागिसक्यो भनेर भन्ने हो भने पानी ल्याउनको लागि तिमीले विशेष एउटा प्रयोग के गर्यो त नजिकै लिएर आएर आफूले भाँडा माझ्नको लागि एउटा गर, मोबाइलमा खिच, भिडियो रेकर्डिङ गर, फर्केर आउँदाखेरि हामीलाई देखाऊ के गर्यो, होइन, प्रोसेसको कम्युनिकेसन गर्छ उसले के गर्छ भन्दाखेरि यो
अलिकति ओपन माइन्डेड हुन जरुरी छ, होइन? अब कलेजहरूको युनिभर्सिटीहरूको लेभलको विद्यार्थीहरूलाई तपाईँले इन्डिपेन्डेन्ट रिसर्च गर्नुहोस्। बिल गेट्सले किन पहिला चाहिँ नि प्रोग्रामहरूमा हुने बगहरूलाई भाइरस भन्यो, होइन? ऊ जमानादेखि भाइरस भन्ने टर्म चाहिँ किन कम्प्युटर टेक्नोलोजीमा आयो र अहिले आएर चाहिँ नि सबैभन्दा ठुलो रिसर्चर इन एपिडेमियोलोजीको स्टडिज र भाइरसहरूको अनुसन्धानमा गेट्स फाउन्डेसन किन अगाडि छ? मेबी देयर इज अ कनेक्सन, होइन? मेबी यो आर्टिफिसियल इन्टेलिजेन्सको इन्फ्रास्ट्रक्चरले चाहिँ संसारभरि, अमेरिकामा गुगलमा एउटा बग आयो भने नेपालको गुगल ह्याङ हुने हुन्छ नि त, हो कि? भनेपछि र उता कता कोरोना आयो, अहिले हामीहरू घरभित्र बसिरहेछौँ, होइन? सो यसको यो ग्लोबल सिस्टम्सहरूको हाइपर कनेक्टिभिटीको एउटा सर्टन खालको कुराहरू भइरहेछन्। युनिभर्सिटीको विद्यार्थीहरूले त अब विशेष चासो राख्नु पर्यो कि, निलनजीले भन्नुभएको एकदम सही कुरा हो, यत्रो कहर भएको छ, यो नै एउटा अध्याय बनेको छ, यसैलाई अध्ययन गर्नु पर्छ। धन्यवाद ऋषिजी, तपाईँलाई मैले बिचमै रोकेँ कि, किनकि हाम्रो समय पनि सकिसक्यो। यो युनिभर्सिटीको कुरा गर्दा साँच्चै म मास्टर्समा मैले लिङ्ग्विस्टिक भाषाशास्त्र पढेको हो, अनि त्यहाँ पढ्दाखेरि चाहिँ के पढ्नु पर्दो रहेछ भन्दाखेरि विदेशमा भएको रिसर्चहरू चाहिँ सबै खोक्नु पर्दो रहेछ कि। अनि रिसर्चहरू पनि प्राय कसले गरेको हुँदो रहेछ भने प्राय आमाहरूले आफ्नो बच्चा हुर्किँदै गर्दाखेरि उसले कसरी भाषा सिक्यो भनेर रिसर्च गर, अनि मलाई अचम्म, किनकि त्यो विषयवस्तु नै त्यो चाहिँ अध्ययन गर्ने रिसर्च गर्ने विषय हो कि। हामी चाहिँ त्यो रिसर्चको विषय नै घोकेर पढेर इक्जाम दिइरहेछौँ कि, होइन? भने अघि जुन इन्डिपेन्डेन्ट लर्निङ जुन छ नि, एउटा युनिभर्सिटी लेभलको मान्छेलाई त हामीले आफै सिक्न सक्छ भन्ने त्यो ऊ हाम्रो शिक्षाले चाहिँ ऊ गरिसकेका छैन भने चाहिँ, होइन? त्यो त स्कुलबाटै स्टार्ट हुनुपर्ने। अब म पवित्रजीसँग आएँ, होइन? तपाईँलाई चाहिँ म अलिकति अन्याय गर्दै तपाईँले एक दुई लाइनमा चाहिँ, होइन, अघिको मेरो प्रश्नको उत्तर चाहिँ टक्क दिइदिनुहोस् न, किनकि हामीसँग समय अलिकति कम छ। हुन्छ, म हजुरलाई लगभग लगभग 40-50 सेकेन्डमा सक्ने कोसिस गर्छु है त। सो कारखानाको अलिकति एकदम छोटोमा भन्नुपर्दा, हामी यो कोरोना अगाडि चाहिँ लगभग 6,000 विद्यार्थीलाई काठमाडौँ, विराटनगर, पोखरा, बुटवल लगायत दिल्ली र ढाकामा पनि पढाइरहेको थियौँ, होइन? अनि त्यो हाम्रो एक्सपिरियन्स भनेको चाहिँ, हाम्रो पढाइ भनेको चाहिँ अनुभवबाट कसरी सिक्ने भन्ने नै हो। र अहिलेको अवस्थामा त हामीले बिस्तारै त्यो अनुभवलाई चाहिँ, हाम्रो टिचर होइन कि, हामीले बनाएको डिजाइन गरेको सामान र हामीले डिजाइन गरेको रिफ्लेक्टिभ मटेरियल्सहरू युज गरेर चाहिँ आफैले नै आफ्नो सिकाइलाई चाहिँ कसरी इनिसिएट गर्ने, डिरेक्ट गर्ने भन्ने खालको, अझ त्यो पनि फेरि हायर लेभलमा होइन कि, भनौँ न 3-4 क्लास 5-6 क्लासको बच्चाहरू कि, हामी 9-10 वर्षको उमेरको बच्चाहरूलाई चाहिँ कसरी सेल्फ डिरेक्टेड साइन्स एन्ड टेक्नोलोजीको लर्निङहरूमा चाहिँ इङ्गेज गराउन सक्छौँ भन्ने कुराहरूमा चाहिँ हामी प्र्याक्टिस गरिरहेको थियौँ र अहिले पनि हामी त्यो गरिरहेछौँ। अनि हामीलाई चाहिँ भनौँ न, आजभन्दा 4-5 वर्ष अगाडि हामीले रिसर्च गर्न पाएर यो अहिलेको टाइममा हामीले जुन अहिले भर्खरै किट निकालेका छौँ र त्यो हरेकको हातमा पुर्याउनु पाए म के ढुक्क हुन्थेँ भनेदेखि, अहिलेको टाइममा घरमा बसेर बच्चाहरूले साइन्सको मटेरियल किटहरू खेलेर आफैले नै आफ्नो साइन्स र टेक्नोलोजीको लर्निङलाई चाहिँ डिरेक्ट गर्न सक्थे भन्ने कुरामा ढुक्क हुन सक्थे। एक हिसाबले म ढिलो भएछु क्या, होइन? त्यो 2-3 वर्ष अगाडि गर्न पाए कति राम्रो हुन्थ्यो होला। अर्को कुरा चाहिँ, म ऋषिजीले भन्नुभएको कुरामा एकदमै सहमत छु, सरकारलाई गाली नगरौँ, होइन? किनभनेदेखि अहिले यो सरकार कुन पार्टी यो त्यो भन्ने समय नै छैन क्या। अहिले जसले राम्रो काम गरिरहेको छ उसलाई इन्करेज गरौँ, जसले राम्रो काम गरेका छैन अथवा जसले अप्ठ्यारो पारिरहेको छ उनीहरूलाई सम्झौँ बुझौँ क्या। किनकि अहिले यो कम्पिटिसन गर्ने अड्किने कुरै होइन, अहिले सबैजना मिलेरै गर्नुपर्छ, होइन? जस्तो मलाई अस्ति एउटा खुसी के लागेको थियो भने, मन्त्रीज्यू आफैले मलाई कल गर्नुभएको थियो क्या, अनि यो कारखानाले तपाईँहरू के गर्दै हुनुहुन्छ, कस्तो गर्दै हुनुहुन्छ भने उहाँले मलाई फोन गरेर बुझ्नुभयो, मैले सबै बुझाएँ। अनि उहाँले के भन्नुभयो भने, हामी एउटा उपसमिति गठन गर्न खोज्दैछौँ, त्यही भएर म यसो बुझ्न खोजिरहेको थिएँ के कस्तो भइरहेछ भनेर भन्नुभयो। एक हिसाबमा मलाई खुसी लाग्यो क्या, जे भए पनि उहाँले चाहिँ बुझ्न खोजिरहनु भएको रहेछ आफ्नो अब कुन लेभलमा कुन स्पिडमा त्यो उपसमिति भन्यो, त्यो उपसमितिले के गर्यो भन्ने कुरा पछिको कुरा भयो, होइन? तर त्यो इन्टेन्सन त रहेछ, र इन्टेन्सन यस्तो अवस्थामा चाहिँ मेरो विचारमा इन्टेन्सन सबैमा सही नै हुन्छ क्या। अनि मलाई चाहिँ के लाग्छ भने, आजको दिनमा पनि कारखाना हामीले लगभग अहिले गनेको 41 विभिन्न संस्थासँग मिलेर अब बच्चाहरूको लागि किटहरू के अरे घरमै बसेर, अघि नै ऋषिजीले भन्नुभएको जस्तै घरको सर सामग्रीहरूलाई युज गरेर कसरी सिकाइ गर्ने भनेर भिडियोज लेसन प्लानहरू सबै अनलाइनमा राखेका छौँ, होइन? अर्को कुरा चाहिँ स्कुल लिडरहरूलाई टिचरहरूलाई चाहिँ यो डिजिटल टेक्नोलोजी कसरी चलाउने भनेर ट्रेनिङ गर्ने, यो अनलाइन स्किल्सहरू ट्रान्सफर गर्ने, उहाँहरूको लागि ब्लग होइन टिचरहरूसँगको यस्तै खालको कन्भर्सेसन त्यो सबै गरिरहेको छौँ। र सँगसँगै अहिलेको एकदम ठुलो चुनौती भनेको हाम्रो मेन्टल स्टेट, आफूले कसरी केयर गर्ने, आफ्नो फ्यामिलीको मेन्टल स्टेट कसरी, इमोसनल स्टेट कसरी केयर गर्ने भनेर, त्यो सबै सामग्रीहरू बनाउनको लागि आजको दिनमा हरेक दिन लगभग 2,000 हाम्रो वेबसाइट हेरेर त्यहाँबाट अहिले सबै बनाएको कन्टेन्ट सबैले फ्रीमा गर्नु भएको छ क्या। कारखानाले जे जति बनाएको छ फ्रीमा हो, जबै संस्थाले बनाएको फ्रीमा हो। अहिले कस्तो, अहिले पैसा छोडिदिनुहोस्, सबैभन्दा रमाइलो काम गर्न अहिले छ क्या,
यति ठुलो समस्या छ, सबैजना मिलेर काम गरिरहेको छौँ, यो खालको सेन्टिमेन्ट, यो खालको एटिट्युड चाहिँ हामीले कन्टिन्यू गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। हस्, धन्यवाद, धन्यवाद पवित्रजी। सरकारले भन्दा पनि अलिकति हामीले चाहिँ राज्यले भनेर बुझ्नुपर्छ होला होइन, राज्यले। अनि अलिकति मेरो मेरो चासो मेरो क्वेसन चाहिँ के थियो भन्दाखेरि, जुन चाहिँ यो इन्डिभिजुअल इनिसिएटिभ्सहरूबाट चाहिँ, इनोभेटिभ इनिसिएटिभ्सबाट जुन चाहिँ सिकाइहरू हुन्छ, त्यो सिकाइलाई चाहिँ सरकार राज्यले भनौँ होइन, सरकारले राज्यले चाहिँ कसरी ट्याप गरेर चाहिँ त्यसलाई सर्वव्यापी बनाउने, किनकि त्यसको एकदमै आवश्यकता छ नि त होइन। त्यो त्यो चाहिँ मेरो ऊ थियो। अब यो चाहिँ अब लामै, यो शिक्षा भनेको त अलिकति चाहिँ ठुलै ऊ हो होइन, यसमा त छलफल कहिले गरेर सकिँदैन। म अन्तिम प्रश्न, यो चाहिँ सबैको लागि होइन, अघि एकजना साथीले पनि उठाउनु भएको थियो, निखिल, हाम्रो निखिल घिमिरेजीले, अब योग र आध्यात्म पनि सिकाउने बेला भएन र अहिलेको परिस्थितिले त्यो चाहिँ आवश्यकता गराएन भन्ने किसिमको उहाँको प्रश्न थियो। मेरो चाहिँ के छ भने कुरा, यो जस्तो कस्तो खालको चाहिँ शिक्षा कस्तो हुनुपर्छ भनेर प्रश्न गर्दाखेरि चाहिँ, अब एकजना आध्यात्मिक गुरुलाई प्रश्न राख्दा उहाँले त्यही अनुसार दिनुहुन्छ होइन, अर्थशास्त्रीलाई प्रश्न सोध्यो भने उहाँले त्यही अनुसारको उत्तर दिनुहुन्छ होला होइन, अब मिलनजीलाई अब अलिकति उसमा राजनीतिज्ञलाई सोध्यो भने त्यही अनुसारको उत्तर हुन्छ होला। भनेपछि यो शिक्षा विद्यालय स्तरको लगायत यो चाहिँ उच्च शिक्षा चाहिँ कस्तो खालको, देशको चाहिँ यो शिक्षा कस्तो हुनुपर्छ भन्ने प्रश्नको उत्तर चाहिँ चाहिँ को यो उत्तर भन्दा नि त्यो निर्णय चाहिँ कसरी र कसले लिने होला त, किनकि यो त सबैको फरक फरक, जस्तो अभिभावकको फरक होला कुरा होइन। यो चाहिँ अन्तिम प्रश्न म तपाईँहरू समक्ष राखेँ। कताबाट जाउँ त, ल मिलनजीबाटै जाउँ न फेरि। हुन्छ हुन्छ, र छोटोमा हामी यो अब मान्न जाँदैछौँ। हस् हस् हस्, मेरो लागि शिक्षा भने चाहिँ एकजना व्यक्ति अथवा एकजना विद्यार्थीलाई उसलाई अभिव्यक्त गराउन सिकाउने र ऊ चाहिँ के हुँ भनेर चाहिँ पत्ता लगाउन खोज्न होइन, आफूले आफैलाई खोज्नलाई मेरो रुचि के रहेछ, मेरो ट्यालेन्ट चाहिँ केमा रहेछ, म चाहिँ केमा रमाउँदो रहेछु भनेर खोज्नलाई मद्दत गर्ने माध्यम हो जस्तो लाग्छ। तर यही दुइटा भइरहेको छैन जस्तो लाग्छ फेरि अहिलेको एजुकेसनमा चाहिँ। अनि तपाईँले भने जस्तो यसको कसले दायित्व लिने भन्दाखेरि चाहिँ यसको दायित्व राज्यले लिने हो, सरकारले लिने हो। हामीले बनाउन खोजेका देश कस्तो हो, हामीले तपाईँको त्यो हामीले अर्को छलफल गर्न खोजेका चाहिँ, जस्तै त्यो हाम्रो एजुकेसनमा हाम्रो बेसिक एलिमेन्ट, हाम्रो मौलिकता के हुनसक्छ, हामीले बनाउन खोजेको देश कस्तो हो, राज्य कस्तो हो, समाज कस्तो हो, र त्यसलाई चाहिने चाहिँ शिक्षा कस्तो हो भनेर चाहिँ त्यो चाहिँ एउटा लिडरसिपले, एउटा प्लानिङले, सरकारले, त्यो एउटा राज्यको प्लानिङले चाहिँ देखाउनु पर्छ भन्ने लाग्छ प्रतिभाजी मलाई चाहिँ। जिज्ञासा चाहिँ मैले फेरि प्रश्न, यो कस्तो खालको चाहिँ शिक्षा हुनुपर्छ भन्ने डिसिजन मेकिङ जुन छ नि, निर्णयकर्ता चाहिँ को हुने र उसले त्यो निर्णय कसरी गर्ने, कुन प्रक्रियाबाट गर्नुपर्छ जस्तो लाग्छ। यसमा प्रतिभाजी मैले एक लाइन राखेर मैले पनि इन गरेँ। यसमा चाहिँ कस्तो हुन्छ भने, यो शिक्षा भन्ने कुनै सरकार अथवा नेकपाको सरकार आयो, कङ्ग्रेसको सरकार आयो, भोलि विवेकशीलको सरकार आउला, उसले मात्र डिसाइड गर्ने टपिक हो जस्तो मलाई लाग्दैन। उहाँले एउटा ड्राफ्ट बनाएर तपाईँले लिएर आउन सक्छ, तर त्यसमा चाहिँ सरकारवालाहरू, शिक्षकहरू, त्यसपछि आएर अभिभावकहरू, समाजका विभिन्न एलिमेन्टहरूलाई, रेसुजीले भने जस्तै यो चाहिँ सबैलाई समेट्दै सबैको ओपिनियन लिँदै चाहिँ एउटा साझा अवधारणा बनाउनु पर्छ भन्ने लाग्छ। तर त्यही हो, अब हामी लुकाएर नीतिहरू लिएर आएर हुन्छौँ, त्यसलाई चाहिँ ओपन बनाउनु पर्छ भन्ने लाग्छ। मेरो स्क्रिनमा चाहिँ त्यसरी नै आउनु भएको छ कि, पहिला मिलनजी हुनुहुन्छ, त्यसै अनुसारले म गइरहेको छु। अब चाहिँ अलिकति एन्टी साइकल के भन्छ त्यसलाई, हाम्रो पवित्रजीसम्म जाउँ न, कसरी र कसले निर्णय लिनुपर्छ होला त, यो शिक्षा चाहिँ कस्तो हुनुपर्छ भन्ने कुरामा। मलाई चाहिँ कस्तो लाग्छ भनेदेखि, शिक्षा कस्तो हुनुपर्छ मेरो लागि भन्ने सबैभन्दा ठुलो निर्णय चाहिँ त्यो सिक्ने मान्छे, एउटा लर्नर, एउटा विद्यार्थी आफैले नै गर्नुपर्छ सबैभन्दा ठुलोमा होइन। तर म त्यो भन्दै गर्दा के पनि बुझ्छु भनेदेखि, सानो विद्यार्थीहरूले गर्न सक्दैनन् है। हामीले चाहिँ अहिले आएर हाम्रो सिस्टमले के गराएको छ भनेदेखि, बाह्र एघार बाह्र ब्याचलर्स अथवा अन्डरग्राड पनि होइन, त्योभन्दा नि पछाडि गएर बल्ल निर्णय गरिदिन्छौँ। हामी मास्टर्ससम्म अहिले पायो भने त हाम्रो अभिभावकले, हाम्रो सिस्टमले मास्टर्ससम्म पनि लाइन बाई लाइन पढाएर ल अबको सिकाइ मात्रै तिम्रो हो भनेर छोडिदिएका छौँ होइन। त्यो लेभल चाहिँ जति सकिन्छ सानो लेभलमा लाउन सक्यो भनेदेखि चाहिँ डिसाइड गर्न चाहिँ विद्यार्थीलाई दिनुपर्छ।
विद्यार्थीले डिसाइड गर्न सक्ने उमेर मलाई चाहिँ कस्तो लाग्छ भनेदेखि मिडल स्कुल सकिने बित्तिकै 8-9 नै सक्छन् क्या, क्लास 8-9 नै सक्छन् होइन, केही हिसाबले उनीहरूको इन्ट्रेस्ट बेस्ड उनीहरूबाट डिसिजन भएर उनीहरूलाई आफ्नो लर्निङलाई चाहिँ ड्राइभ गर्ने खालको मेकानिजमहरू बनाउनु पर्छ होला. एउटा दुइटा राम्रो इक्जाम्पल पनि छ होइन, जस्तो अब जर्मनीको एउटा राम्रो इक्जाम्पल छ एजुकेसन सिस्टमको होइन, कसरी उनीहरूलाई चाहिँ यसलाई एप्लाई गरिरहेछन् भनेर. अनि त्यो नभएको अवस्थामा चाहिँ राज्यले संयन्त्र मात्र बनाउने होला, राज्यले कसले के पढ्नुपर्छ भनेर डिसाइड गर्दै बस्ने चाहिँ होइन जस्तो लाग्छ मलाई होइन. त्यो त्यो नसक्ने बेलासम्म चाहिँ कसले डिसाइड गर्ने, एउटा अभिभावकले बच्चाले अलिअलि आफूलाई के मनपर्छ भनेर भन्न चाहिँ पायो, तर अभिभावकले शिक्षकले बच्चाको नेचर हेरेर उसले नसक्ने बेलासम्म अभिभावक र शिक्षकले र बिस्तारै ठुलो हुँदै गएपछि चाहिँ विद्यार्थी आफैले नै निर्णय गर्नुपर्छ होला आफ्नो सिकाइ कस्तो हुने भनेर. यो सबै प्रक्रियालाई चाहिने संयन्त्र र ब्याकग्राउन्ड र फाउन्डेसन बनाउने काम कसले गर्नुपर्छ पढ्नुपर्छ भनेर चाहिँ सकेसम्म विज्ञहरूलाई नै छोडिदियो संयन्त्र. हस् धन्यवाद पवित्रजीले. फेरि पनि बाल बालिकाहरूलाई पनि यो प्रक्रियामा चाहिँ समेट्नु पर्ने एकदमै महत्त्वपूर्ण कुरा उठाउनु भयो होइन, जुन चाहिँ हामी बेला बेलामा बिर्सिरहेका हुन्छौँ, त्यसको लागि धन्यवाद. अब रेसुजी तर्फ आए, रेसुजीले पनि अलिकति छोटोमा यो कसरी निर्णय गर्ने होला शिक्षा कस्तो हुनुपर्छ भनेर. अब यो प्रश्नलाई फ्लिप गरिदिउँ न, म कस्तो हुने भनेर एउटा मैले आत्मनिर्णय गर्नु पर्यो होइन, मेरो सन्तान कस्तो हुने भनेर अभिभावकहरूले गर्नु पर्यो, मेरा विद्यार्थी कस्तो हुने, म कस्तो हुने चाहिँ स्ट्यान्डर्ड छ है फेरि सबैमा, म कस्तो अभिभावक हुने, म कस्तो गुरु हुने, म कस्तो मान्छे हुने, एउटा यो राइट टु सेल्फ असर्सन, एउटा पृथ्वीमा हामीहरू मानव भएर आएपछि होइन, म त एउटा पछि आमाको दुध खान छोडेर हातले खाना मुखभित्र छिराउन थालेपछि त फेरि म त एकदम स्वतन्त्र प्राणी भएर हिँड्छु नि त होइन, म कस्तो हुने, मैले के गर्ने भन्नेको त अभिभावक ममा पनि हुन्छ, फ्री स्पिरिटेड त छौँ नि हामीहरू. नागरिक कस्तो हुने राज्यले डिफाइन गरे हुन्छ, सरकारी संयन्त्रले नागरिकहरू कस्तो बनाउने र त्यसको परिभाषाबाट चाहिँ ल प्राइभेट एन्टिटीहरूले पनि नागरिकताको यो आइडियामा चाहिँ कसरी कन्ट्रिब्युट गर्ने होइन, नागरिक कस्तो हुने भनेर राज्यले गर्न पाउँछ. तर प्राइभेट एन्टिटीहरूले त जे सिकाए पनि हुन्छ कि, जे जे सिकाउनु मलाई लाग्छ सिकाउनुहोस् न, सुईमा त्यो धागो हाल्ने कसरी होइन, तेल तान्ने कसरी, के गर्ने, जे सिकाए पनि हुन्छ. के सिकाउनु पर्छ भनेर कसैले कन्ट्रोल गर्न जरुरी छैन, हामी फ्री सोसाइटीमा बस्न चाहन्छौँ, फ्री देशमा बस्न चाहन्छौँ, नेपालको एउटा डिफाइनिङ ऊ त हामीले यत्रो अभ्यास गरेर दुःख गरेर ल्याएको लोकतन्त्र प्रजातन्त्र छ होइन, त्यसले पनि त एउटा फ्री स्पिरिटेड पपुलेसनमा त विश्वास गर्छ, जे सिकाए नै हुन्छ. राज्यले चाहिँ म कस्तो राज्य बन्ने र मेरा नागरिक कस्तो हुने भनेर अलिक बढी अभ्यास गरे हुन्छ जस्तो लाग्छ, तर आखिरमा गएर म कस्तो मान्छे हुने त भनेर स्वविवेक चलाउँ न होइन. हस् धन्यवाद रेसुजी. ठिक छ, यो अब चाहिँ हामी बिट मारौँ. यो शिक्षाको विषयको बहस चाहिँ अलिकति चाहिँ बृहद नै भएको कारणले गर्दा यसलाई पनि हामी फेरि निरन्तरता दिन्छौँ, विशेष गरेर विवेकशील नेपाली दलको चाहिँ पहिलो प्राथमिकतामा प्राथमिकता चाहिँ शिक्षा र स्वास्थ्य रहेको कुरा चाहिँ म अन्तिममा सबैलाई जानकारी दिलाउन चाहन्छु र अहिलेको यो छलफललाई चाहिँ अगाडि बढाउन सहयोग गर्नुभएकोमा मिलनजी, पवित्रजी र रेसुजीलाई धेरै धेरै धन्यवाद दिँदै अब चाहिँ यो छलफललाई यहीँ टुङ्ग्याउँछु. हस् धन्यवाद. र सबैजना हामीसँग जोडिनु हुने साथीभाइहरूलाई चाहिँ सुरक्षित रहनुहुन, घरमा रहनुहुन र आफ्नो चाहिँ आफ्नो आफ्नो बालबालिकाको आफ्नो परिवारको ख्याल गर्नुहुन पनि अनुरोध गरे. धन्यवाद प्रतिभाजी, थ्याङ्क यू.